मलाई अख्तियारमा प्रमुख आयुक्त राखेर हेर्नुस् त म राजहाँसले पानीबाट दुध निकाले जस्तो छानेर भ्रष्टाचारीहरूलाई यसरी निकाल्छु यसरी समातेर हुक लगाएर माछो बल्छीले ताने जस्तो त्यो मसँग क्षमता छ। मलाई तपाईँ एउटा रड्डी टाट उल्टेको सङ्घ संस्थानको जिएम बनाउनुहोस्, म त्यसलाई कहाँबाट कहाँ पुर्याउने हो म त्यो जान्दछु। म यो देशमा तपाईँ मलाई कुनै देशको कूटनीतिज्ञ राख्नुहोस्, कूटनीति भनेको के हो भन्ने कुरा मैले पढेको छु। त्यो देशमा राजदूत कस्तो हुनुपर्छ भन्ने मसँग जानकारी छ। कोही माइकालाल जन्मेको छ प्रेमसन्जेलले गरेको ठाउँमा त्यहाँ 1 पैसा 1 रुपियाँ 1 आना 1 सुका घुस लियो भनेर मैले पढाएका क्लासहरू हो जापानको होकाइडोमा डबिङ भएर जापानीमा पढाइ हुन्छन्। गफले हुन्छ, काम गर्नुपर्छ। गरिब किसान अनि शहीद र देशको माटो एकमुठी लिएर निर्णय गर्न बस्यो भने घुस खान सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ, जनताको ऐतमा काम गर्न सकिन्छ। कर्मचारी भनेको त तन्त्र हो, यो त मेसिनरी हो। यसले एउटा मेसिनमा हाल्छ, कानुनमा ठ्याक्क राख्छ, इँटाको फ्रेममा राख्छ, मिल्यो भने इँटा, मिलेन भने माटो फिर्ता। त्यसो गरेनन् र कर्मचारीहरू राजनीतिमा छन्, राजनीतिज्ञहरू कर्मचारी सरुवा गरेर बस्छन्। त्यसकारणले कर्मचारीहरूले राजनीतिज्ञलाई पङ्गु बनाइरहेका छन्, राजनीतिज्ञहरूले कर्मचारीलाई पङ्गु बनाइरहेका छन्। यो दुईटाको हाना थाप्छ। यो दुईटा एउटै हुन्। नेपालमा त कर्मचारी तन्त्र र राजनीति नै छैन। राजनीति र कर्मचारी एउटै मान्छेको हातमा छ त कसरी कर्मचारी तन्त्रले चाहिँ सफा काम गर्छ, कसरी राजनीतिज्ञले कर्मचारीलाई अराउँछ। अनि के भने को त्यो अफिसमा गएको छ भने को चिनेको छ भनेर खोज्नु पर्यो। हङकङमा यहाँ जागिर छ, अब के थाहा तिनीहरू मिलाएर हाजिरमा हाँ लेखे त तल पाइहालिन्छ। के थाहा को आउँछ। अडिटर पनि घुसिया, हाकिम घुसिया, लेखापाल घुसिया, आलेप भनेको यहाँ लोकल कोलिनले गर्ने अडिटर घुसिया, माथिबाट आएको मलेप घुसिया, यहाँको रातो मसी घुसिया, उहाँको सुगा मसी घुसिया, अफिसको कालो मसी घुसिया भयो त त्यसको तलबै झिकेर खाँदा पनि भयो नि त। त्यहाँ हाजिरीमा त्यसको हाँ लेख्ने न अर्थ के छ। त्यसरी मैले त्यहाँ 5 जनाको थाई जागिर खाइदिएँ। मलाई एकजना उमाकान्त ढकाल भन्ने भाइले अघि अनलाइन खबरको कैफियतमा उपसचिवले जागिर खाने कहाँनिर लेखेको छ, कानुन पढ्न पाए हुन्थ्यो भन्नुभएको छ। उमाकान्त ढकाल भाइ तपाईँ कहाँको हो? 77 जिल्ला बाहिरको त होइन होला। मैले जुन बेलामा मान्छे खारेज गरेको थिएँ, पिउन खारेज गर्नलाई चाहिँ मन्त्रीको सही चाहिन्छ र लोकसेवा आयोगको परामर्श चाहिन्छ। मैले एकजनालाई 8 पटक गोरखापत्रमा निकालेर मन्त्रीको सही गराएर लोकसेवा आयोगमा पठाएर लोकसेवा आयोगले पनि 8 पटक फिर्ता गर्छ। म रिसाले खारेज गरेको हो कि उसले मलाई घुस नदिएर खारेज गर्न लागेको हो कि भनेर 8-10 पटक फिर्ता गर्छ लोकसेवाले। अलिकति पनि शङ्का देख्यो भने किनभने लोकसेवा भनेको कर्मचारीलाई जोगाउनै राखेको चिज हो। म र उसको बिचमा घुस नमिलेर मैले खारेज गरेको, म ठुलो कर्मचारी ऊ सानो कर्मचारी भनेर आएको कि भनेर 8 खेपले फिर्ता गर्छ। र उमाकान्त ढकालजी तपाईँ कहाँ के काम गर्नुहुन्छ, कर्मचारी हो कि के हो? काम गर्ने कारिणी एकजना हुन्छ, उपसचिवले खारेज गर्ने कहाँ छ भनेर लेख्नु भएछ। काम गर्ने कारिणी चाहिँ एकजना हुन्छ। तपाईँ राम्रैसँग आँखा कान सुन्नुहुन्छ भने मैले यहाँ 2 वर्ष 8 महिना 14 दिनमा 19 जना उडाइदिएको छु। श्रम कार्यालय विराटनगर हो, लिस्ट फेसबुकमा छ, खोजेर हेर्नु होला। 1 अब त्यहाँ मैले 5 जनाको थाई जागिर उडाइदिएँ। तपाईँले सबै कुरा प्रमाण पुर्याएपछि त लोकसेवाले पनि त केही भन्दैन नि, उसले 8 खेप फिर्ता गर्छ। म यहाँ एकजनाको नाम लिनु पर्यो, लोकसेवाका सम्माननीय अध्यक्ष तीर्थमान साके जो पहिला मुख्य सचिव पनि हुनुहुन्थ्यो। उहाँले 8 खेप पनि फाइल फिर्ता गरिदिनु हो, किनभने कर्मचारीलाई मर्काउन गरेको कारबाहीमा। तर उहाँलाई नमन गर्छु, म उहाँलाई हार्दिक चाहिँ उहाँ चाहिँ अभिनन्दन गर्छु। कर्मचारी नाकमा खारेज नहोस् भनेर गरेको हो नि उहाँले। तर 8 खेप फेरि त्यो कागज पठाएपछि त उहाँले त सहमति दिनुभयो, खारेज त भयो नि त। उमाकान्त ढकाल भाइ त्यसरी हुन्छ। तीर्थमान साक्य सम्माननीय अध्यक्ष लोकसेवा आयोग पूर्व मुख्य सचिवलाई सोध्नु होला। तपाईँ काठमाडौँतिरकै उमाकान्त ढकाल हो भने उहीलाई सोध्नु होला, उहाँ जिम्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। अनि त्यहाँ 5 जना मान्छे खारेज गरिदिएपछि मलाई त्यहाँबाट फेरि यहाँबाट पनि उडाइदिए। त्यहाँ म आएको मात्रै थिएँ, हेर्नुहोस् 6-7 दिन पनि भएको थिएन। त्यस पछाडि मैले त्यो सरुवा विरुद्ध यहाँ पुनरावेदन अदालत उस बेलामा पुनरावेदन हुन्थ्यो, अहिले उच्चको दर्जा हुन्थ्यो, त्यहाँ मुद्दा हालेँ। मैले त्यहाँ फर्स्टै हियरिङमा हारेँ। त्यस पछाडि म सुप्रिम कोर्ट गएँ। सुप्रिम कोर्ट गएर स्टे अर्डर लिएर आएर फेरि त्यहीँ फर्केर आएर त्यहाँ मैले करिब 3-4 वर्ष जति जागिर खाएँ। तर त्यो खारेज भएका मान्छे त मैले खारेज गरेँ भने त्यो मान्छे डाइरेक्ट प्रशासकीय अदालतमा पुनरावेदन गर्न पाउँछ। प्रशासकीय अदालतले यो मान्छेलाई खारेज गरेको गलत छ भन्यो भने मैले नाकका चालले त्यो मान्छे आएको दिन बहाल गरिने भने मलाई अदालतले सजाय गर्छ। मैले गर्नुपर्छ सिस्टममा। त्यो एकजनाले पनि मुद्दा जितेन त उमाकान्त ढकालजी।
अनि त्यस पछाडि मलाई त्यहाँ डाँडो कटाइयो, मैले यहाँ हारेँ, सुप्रिम कोर्टमा जितेर फेरि फर्केर आएर मैले त्यहाँ काम गरेँ। त्यस पछाडि म चाहिने सरुवा भएर धनकुटा क्षेत्रीय स्वास्थ्य निर्देशनालयमा गएँ। तपाईँलाई म धनकुटा क्षेत्रीय स्वास्थ्य निर्देशनालयमा जागिर खाँदाखेरि 521 सिट त ग्रामीण स्वास्थ्य कार्यकर्ता VHW उस बेलाको भिलेज हेल्थ वर्कर र नेपालीमा अहेब पनि भन्थे, जुनियर असिस्टेन्ट जुनियर अक्जिलियरी हेल्थ वर्कर। त्यो मात्रै त्यति थाहै गरेँ। स्टाफ नर्स कति गरेँ, भेक्टर कन्ट्रोल सहायक कति गरेँ, परिवार नियोजन सहायक कति गरेँ, तथ्याङ्क सहायक कति गरेँ, अहिलेको कम्प्युटर अपरेटरलाई डाटा एन्ट्री क्लर्क भन्थ्यो, डाटा एन्ट्री क्लर्क कति गरेँ, जम्मै दर्जा भन्न सकिन्छ, अहेब कति गरेँ, अनमी कति गरेँ। कति मान्छेले त्यहाँ चाहिँ जागिर खाएका छन्। कोही माइकालाल जन्मेको छ प्रेम सन्देलले गरेको ठाउँमा, त्यहाँ 1 पैसा 1 रुपियाँ 1 आना 1 सुका घुस लियो भनेर ती मान्छेलाई थाहा छ नि। मैले त्यहाँ 600-800 मान्छे थाहै गरेँ मैले त्यहाँ 16 जिल्लाको चाहिँ निर्देशनालयमा। त्यस पछाडि त्यो सकेपछि म चाहिँ सरुवा भएर सामान्य प्रशासन मन्त्रालय गएँ। सामान्य प्रशासन मन्त्रालय गएपछि सामान्य प्रशासन मन्त्रालयले मलाई चाहिँ यहाँ मोरङ जिल्लाको जिल्ला निर्वाचन अधिकारीमा राखिदियो। मैले यहाँ एउटा निर्वाचन गराएँ, एउटा निर्वाचन नाटक भएर सकियो। त्यस पछाडि म चाहिँ सरुवा भएर सहकारी प्रशिक्षण केन्द्रमा पढाउन गएँ। सहकारी प्रशिक्षण केन्द्रमा मैले पढाएका क्लासहरू हो जापानको होकाइडोमा डबिङ भएर जापानीमा पढाइ हुन्छन्, गफले हुन्छ, काम गर्नुपर्छ। त्यस पछाडि म त्यहाँबाट सरुवा भएर पश्चिम विभागमा गएँ। पश्चिम विभागमा गएपछि मैले त्यहाँ म नामै पनि भनिदिन सक्छु, मसँग एउटा लिस्ट पनि छ, मैले अहिले ल्याउन सकिनछु। उमाकान्त ढकालजी कसलाई खारेज गरेको भनेर लेखेको मसँग A3 साइज भनेको कान्तिपुर पत्रिका जत्रो साइजमा प्रिन्ट गरेर राखेको छ। तब कुनै दिन मैले सकेँ भने, र मैले अहिले तपाईँहरूलाई पनि सकेँ भने भोलि म त उपलब्ध गराइदिन्छु र हाम्रा ढकालजीहरूलाई देखाइदिनु होला को कहाँबाट खारेज भयो भन्ने छ। A3 साइजको 2-3 पेज कति छ, तपाईँहरू त त्यसलाई जुमसुम गरेर त्यहाँ देखाइदिनु होला है त। ठिक छ। त्यस कारणले त्यहाँ मैले 19 महिना काम गर्दा 23 जना, 2 जना त सेकेन्ड क्लास थिए। उमाकान्त ढकालजी तपाईँ के हो? 2 जना सेकेन्ड क्लास, 6 जना थर्ड क्लास, 15 जना चाहिँ नन गजेटेड भनेको सुब्बासम्मका थिए र अरू 7 जनालाई घान पनि हालेको थियो। त्यहाँबाट मलाई 2 वर्ष नपुगिसर अब। र बाइ दि वे म जुन बेला सेती अञ्चल अदालतमा काम गर्थेँ त्यही अदालतमा काम गर्ने एकजना साथी सर्वोच्चमा न्यायाधीश हुनुहुँदो रहेछ यार। म मुद्दा लिएर गएँ र आफै बहस गर्न गएँ। मेरो मुद्दा स्टे अर्डर हुने त कुरा, कारण देखाउ आदेश पनि बल्ल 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 जारी गरिदिए। हेर्नुहोस्, उहाँ पनि मर्नु भएको छैन, जिउँदै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। उहाँलाई शरम पनि लागेन। मैले त्यही पेस गरेको थिएँ। 19 महिनामा मैले 23 जनाको जागिर खाएँ, 7 जनाको जागिर खानालाई घान हालेको छ भने मैले यो पश्चिम विभागमा अरू काम के गरेँ होला। यहाँ कस्तो व्यतिथि छ भन्दा मेरील्यान्ड, नेदरल्यान्ड, मेरील्यान्ड अमेरिका भयो, नेदरल्यान्ड छुट्टै देश भइहाल्यो, डेनमार्कमा छन् यहाँका पशु सेवा डाक्टर। एउटाको त नाम पनि भनिदिउँ कि जस्तो पनि लाग्छ, फेरि नामै भन्दाखेरि प्रेम सन्देलले एग्रेसिभ भयो भन्छ। बानेश्वरमा कुनै समयमा सबैभन्दा अग्लो घर भएको डाक्टरलाई पनि मैले खारेज गरिदिएको छु। र उनले मलाई अमेरिकैबाट फोन गरेर के च्यालेन्ज गरेका थिए भने म जुनसुकै नेपालको मान्छेलाई किनिदिन्छु, त प्रेम सन्देल के होस् भनेर पनि भनेका थिए। र मलाई स्वास्नी पनि पठाएका थिए अफिसमा भेट्नलाई। मैले उहाँलाई स्लिपै च्यातेर फ्याँकिदिएर अफिसैबाट बाहिर उहाँलाई बाहिर निकाल्दै, उहाँको श्रीमानको अमेरिकाबाट फोन आएको छ, यहाँ उहाँलाई प्रवेश निषेध छ भनेर मैले बाहिर उहाँलाई मैले कोठामा पस्नबाट पनि बहिष्कार गर्दै थिएँ। कुनै बेला नयाँ बानेश्वरमा सबैभन्दा ठुलो घर हुने डाक्टर, अब यति भएपछि सबैले चिने। त्यहाँ मैले त्यस्तो काम गरेर जाँदाखेरि मेरो 2 वर्ष नपुग्न सरुवा भयो। र मसँगै जेल बस्ने मान्छे प्रधानमन्त्री थिए, उहाँलाई पनि गएर मैले चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस्, मागेर खाएको चिज नरकोस् भनेर क्रिया हालेकाले भन्न त जान सक्दिनँ थिएँ। मलामीमा भेट भयो पशुपतिमा, र के छ भन्दा मेरो त यो हाल छ भनेर भनिदिएको थिएँ। उहाँले पनि केही गर्नु भएन। उहाँ प्रधानमन्त्री पनि, त्यस बेलाका प्रधानमन्त्री पनि जिम्दै हुनुहुन्छ। तपाईँलाई अलिअलि शरम लाग्छ भने अब अहिले शरम मान्नु होला, अब अहिले त म जागिरे छैन, तपाईँसँग भेटेका बेला म तपाईँलाई रत्न पार्कमै भनिदिउँला। जस्तो सर यो 40 वर्षको अवधिमा धेरै छन् तपाईँसँग फेरि तपाईँको यो जिन्दगीको अविस्मरणीय ती घटनाहरू यो जागिरको सिलसिलामा भएका एकदमै छोटोमा अविस्मरणीय चिजहरू के छ? होइन, मैले झन्डावाललाई पनि हातपात गरेको छु, त्योभन्दा अविस्मरणीय के होला? त्यस्तै गर्दा पनि जागिर जाँदो रहन्छ। र त्यो मामिलामा म प्रधानमन्त्री कहाँ पनि गएको थिएँ, तेरो मन्त्रीले यसो भन्यो, मैले पड्काइदिएको हो पनि भनेको थिएँ, जागिर गएन। योभन्दा अविस्मरणीय के हो? अहिले देशमा इज्जत अलि अप्ठ्यारोमा छ, अहिले देशको राजनीति तरल छ, कुनै मौकामा त्यो मान्छेको नाम पनि लिदिउँला।
राजतन्त्रकालमा राजा वीरेन्द्रकी आमालाई बाल सङ्गठनको अध्यक्ष हुँदाखेरि पनि तपाईँले मैले भनिदिएको बाल सङ्गठनको अध्यक्ष वीरेन्द्रकी आमा बच्चै नभएकी मान्छे यो देशमा मतलब बच्चा पाएको मान्छे नै छैन अनि उहाँलाई राखेको भन्दाखेरि मलाई घिचुकमा हानेर पसारेर मेरो होस आउँदाखेरि म अस्पतालमा थिएँ अहिले गफ गरेर बडा गफ गरेर घुस खाएर भ्रष्टाचार गरेर कमिसन गरेर पप्पु तन्त्र चलाएर हामी उँभो लाग्नेवाला छैनौँ नि पप्पु तन्त्रले हामीलाई कहाँ लान्छ पछि थाहा हुन्छ त्यस कारणले त्योभन्दा अविस्मरणीय छेड के होला मैले जागिरमा सहसचिव बडुवामा दरखास्त दिन बहिष्कार गरेँ र म उपसचिवबाटै रिटायर भएँ अब यो कुरो सुन्दाखेरि त हाम्रा साथीहरूलाई त यो हाम्रा अहिले निजामती सेवाका साथीहरूलाई त दन्ते कथा भन्दा पनि ठुलो कथा होला तर पत्ता लाएर आउनुहोस् कोही माइकालाल जन्मेको छ भने हिजो अस्ति 77 साल पुष माघमा फागुनसम्मतिर पनि थियो क्यार त्यतिखेर खुलेको थियो मैले दरखास्त मैले विज्ञापन पनि हेरिनँ 2 ठाउँ दरखास्त हालिनँ योभन्दा अविस्मरणीय के हुन्छ यो जागिर खाकै माथि पुग्न र बढुवा हुनलाई हो राजनीति गरेको जोगी हुनलाई हो भन्छन् जोगी भन्दा पनि महाजोगी हुनलाई हो राजनीति गरेको राजनीति भनेको सर्भिस हो निजामती भनेको सेवा हो सेवा गर्ने हो बढुवा त खाने नै हो नि घुस चाहिँ नखाने हो भ्रष्टाचार चाहिँ नगर्ने हो यस्ता निर्लज्ज निर्छला तल्ला कोटीका काम गरेर हामीलाई नेता भन्दा लाज हुँदैन शरम लाग्दैन मन्त्री भन्दा प्रधानमन्त्री भन्दा हामीलाई शरम अलिअलि छैन हामी कर्मचारी भन्दाखेरि हामीलाई शरम लाग्दैन हामी के भन्दा सेवाग्राही त्यहाँबाट जान्छ भाग्छ भनेर म अहिले यहीँबाट भनिदिन्छु झापा गौरादा वडा नम्बर 6 महेन्द्र पर्साई उहाँ खेतालो एकजना मगर मान्छे उहाँलाई देऊ न तपाईँ त कमिसन एजेन्ट हो कि क्या हो दुबईमा मान्छे मरो लास ल्याउन पर्यो भनेर यो 14 गते 12 देखि 14 गते 2 दिनको कुरा हो यो सर अब उनलाई लुट दिए भनेपछि उनलाई हेलो भन्न पनि आउँदैन हलो भन्न पनि आउँदैन जुवा भन्न पनि आउँदैन छोरो जवान दुबईमा मरो टरको सिद्धान्त अहिले आएर हेर्दाखेरि उहाँहरूको यस्तो छ त अहिले नेपाली कांग्रेसका साथीहरू कम्युनिस्ट पार्टीका साथीहरूलाई यो सिद्धान्त सुन्दाखेरि उहाँहरूलाई शरम लाग्छ होला लाज हुन्छ होला गरिब किसान अनि शहीद र देशको माटो एकमुठी लिएर निर्णय गर्न बस्यो भने घुस खान सकिन्छ भ्रष्टाचार गर्न सकिन्छ जनताको अहितमा काम गर्न सकिन्छ मैले यही श्रम कार्यालय पनि राति 1 बजेसम्म लाएको थिएँ कसैले त्यस्तो लाएको छ शनिबार पनि आएर मैले काम गरेको थिएँ कसैले त्यसो गरेको छ 3 बज्न पाएको छैन 5 बज्न पाएको छैन घडाभुडी ढोका लाएर हामी हिँडिन्छौँ त्यसकारणले राजनीतिज्ञहरूले विचारधारा छोडे कर्मचारी भनेको त तन्त्र हो यो त मेसिनरी हो यसले एउटा मेसिनमा हाल्छ कानुनमा ठ्याक्क राख्छ इँटाको फ्रेममा राख्छ मिल्यो भने इँटा मिलेन भने माटो फिर्ता त्यसो गरेनन् र कर्मचारीहरू राजनीतिमा छन् राजनीतिज्ञहरू कर्मचारी सर गरेर बस्छन् त्यसकारणले कर्मचारीहरूले राजनीतिज्ञलाई पङ्गु बनाइरहेका छन् राजनीतिज्ञहरूले कर्मचारीलाई पङ्गु बनाइरहेका छन् यो दुईटाको हाना थाप्छ यो दुईटा एउटै हुन् नेपालमा त कर्मचारी तन्त्र र राजनीति नै छैन राजनीति र कर्मचारी एउटै मान्छेको हातमा छ त कसरी कर्मचारी तन्त्रले चाहिँ सफा काम गर्छ कसरी राजनीतिज्ञले कर्मचारीलाई अराउँछ अनि के भने को तो अफिसमा गएको छ भने को चिनेको छ भनेर खोज्नु पर्यो त्यो चिनेको मान्छेले त्यो काम गरिदियो भने गरिदियो गर्दैन भने सक्यो दुईटा कुरा छन् हाम्रो ब्युरोक्रेसीमा एउटा घुस खुवाएर हुन्छ एउटा सोर्स लगाएर हुन्छ त्यसै त हुँदैन अनि घुस खुवाउन र सोर्स लाउन नसक्ने मान्छेको काम त हुँदैन यो त जग जाहेर छ यो अघिल्लो कुरामा यतिमा बिट मारौँ अनि अब पछिल्लो कुरामा मेरो उतार चढावमा म प्रधानमन्त्री जेलमा हुँदा म पनि जेलमा थिएँ मलाई 725 रुपियाँ धरौटी राखिदिने मान्छे नभएर म कति दिन जेल बसेको छु कति दिन कस्टडीमा बसेको छु त्यस बेला कस्टडीमा भात दिँदैन थिए भात आफै खानुपर्ने कहाँबाट पक्रेर एउटा चाहिँ तपाईँलाई अन्डरवियरसँग भ्याङले कट्टुसँग पक्रेर ल्याएको मान्छेसँग के हुन्छ र किनेर खानु फेरि हामी त्यति धनी भएर राजनीति त्यस बेलामा विद्यार्थी अथवा त्यो राजनीति गरेको पनि होइन अनि त्यहाँ कसले खाँदैन त्यो फ्याँकेको कुरो ल्याएर जुठो कुरो ल्याएर हामीलाई प्रहरीले दिन्थ्यो र हामी त्यो खाएर बाँचेका त्यही काण्डबाट सरी म बिरामी छु माफी चाहन्छु उहाँले मलाई त्यो दिएर पनि जानुभएको छ मैले त्यो खप्न नसकेर सोधेँ अब उहाँ किन यो लाइनमा आउनुभएको भनेपछि उहाँ एक वर्षमा पनि चुनाव हुन्छ राष्ट्रपतिको त राष्ट्रपतिले कस्तो जनताले सेवा पाएको छ भन्ने जान्नु भएन भने कसरी ऐन कानुन बनाउनुहुन्छ त्यसैले राष्ट्रपति आफै आउनुभएको र रुसको राष्ट्रपति भ्लादिमिर पुटिनको छोरी चाहिँ चिनी किन्ने कुपनको टोकनको हुन्छ नि चिनी सर्टेज भयो भने त उहाँ पनि हुन्छ नि त्यो पनि भगवानहरू बस्ने देश त होइन त्यो देशको चिनी किन्ने लाइनमा लाग्नु भएको रहेछ र त्यहाँ साथीले मलाई भन्नुभयो उहाँहरू राष्ट्रपतिको छोरी
सधैँभरि 1 किलो चिनी किन लाइन लाग्नुभएको भनेपछि त्यहाँ पनि सोधेँ मैले। अनि किन भनेपछि राष्ट्रपतिको छोरीले चिनी किन्नलाई कस्तो समस्या छ, नेपालमा कस्तो समस्या छ भने बुझ्यो भने पो भरे राष्ट्रपतिलाई गएर भनिदिनुहुन्छ र अनि राष्ट्रपतिले यो देशका जनता बुझ्छन् भन्ने कुरा हुन्छ भनेपछि हामी झन्नै त्यहाँ रोयौँ। अब हाम्रो देशको राष्ट्रपतिले तपाईँलाई त्यस्तो कहीँ तपाईँले गर्नुभएको देख्नु भएको छ? हाम्रो देशको प्रधानमन्त्री कहीँ लाइन लाग्नु भएको छ? हाम्रो देशको मन्त्री कहीँ लाग्नुभएको छ? राज्य मन्त्री, सहायक मन्त्री, मान्य सांसद कहीँ लाइन लाग्नु भएको देख्नु भएको छ? हिजो प्राडा युवराज सङ्ग्रौलालाई कोट गरौँ एकछिन, उहाँले लाइन लागेर एक डोज सुई लाग्नु भएको रहेछ, झन्नै कोरोनाले मर्नु भएन। तर एकजना पनि तपाईँलाई नेता ल्याइदिनुहोस् जसको घरको सबै परिवारले नलाएको। यहाँ त अस्ति सिटी सिनेमा हलमा लगेर सुई लाइयो। मैले पनि एउटा मात्रै सुई लगाएको छु। म कस्तो ठाउँमा काम गर्थेँ तपाईँहरूलाई थाहा छ होइन? मैले पनि एउटा मात्रै लगाएको छु किनभने म कहीँ भनसुन गर्न गएको छैन। तर यहाँ सिटी सिनेमामा पनि अरूलाई सुई लगाइयो। यो कुरो प्रधानमन्त्रीज्यूलाई थाहा छ, यो कुरो स्वास्थ्य मन्त्रीज्यूलाई थाहा छ, यो स्वास्थ्य सचिवज्यूलाई थाहा छ, स्वास्थ्य सेवा विभागको महानिर्देशकज्यूलाई थाहा छ। यसरी त हामीले जनतालाई मार्जिनलाइज्ड गर्दै लाने, डिस्क्रिमिनेसन गर्दै लाने, यसरी छेउ लगाएर लाने होइन नि। हामीले यस्तो काम गर्नु हुँदैन। अब हाम्रो देशको पनि राष्ट्रपति मालपोतमा मालपोत तिर्न लाइनमा लाग्ने भने कसैका बापको मजाल हुन्छ त्यहाँ घुस माग्ने? हुन्छ? हुँदैन। कमसेकम त्यो दिन त मालमा सोध्छ हुन्छ, घुस नखाइकन काम गर्छन् कि गर्दैन भन्नुहोस् त? मान्य सांसद त्यो सुनको लकेट लगाएर त्यहाँ नेपालको झन्डा, नेपालको नक्सा लगाएर त्यहाँ लाइनमा लागेर मालपोत तिर्न आउनुभयो भने अगाडिको मान्छेलाई मलाई त पैसा माग्छ त मान्यज्यू भन्यो भने मान्यज्यूले त भोलि गएर त्यो कर्मचारीलाई त्यति नै खेर महानिर्देशकलाई फोन गरेर सस्पेन्ड गराउन सक्नुहुन्छ र उहाँ पुगेर यो लाइनै लाग्नु हुँदैन, कसरी मालपोत तिर्ने हो भन्ने कुरा कानुन बनाउनु हुन्छ नि। तर उहाँ कहिले कोही लाइन लाग्नु भएको छैन नि। त्यस कारणले गर्दाखेरि हाम्रो देश यो स्थितिमा आयो। चन्द्र शमशेरले सबै मुलाहरूले दुध र भात त खाएकै होला नि, किन राणा शासन विरुद्ध नारा लाउँछ भनेर भने जस्तो अहिलेका हामी प्रशासक पनि हामी चाहिँ त्यो कोटीमा पुगेका छौँ। उहाँहरूले हाम्रो देशमा कस्तो शासन प्रशासन छ भनेर बुझेकै छैन। उहाँहरूको काम त फोनका भरमा हुन्छ, उहाँको काम पिएका भरमा हुन्छ। उहाँले सिधै महानिर्देशकलाई, मन्त्रीलाई चाहिँ अथवा 14 जिल्लाको हाकिम म जस्तो प्रेम सञ्जयलाई फोन गर्नुहुन्छ, उहाँको काम त्यसै निस्किहाल्छ। ग्राउन्ड जिरो बुझ्नु भएको छैन, ग्राउन्ड जिरो बुझ्नु भएको छैन। त्यसलाई नेपालीमा भनौँ धरातलीय यथार्थ बुझ्नु भएको छैन। त्यस कारणले हाम्रो देश यस्तो भयो। त अहिलेको प्रधानमन्त्रीले जति दुःख सायदै नेपालमा कोही मान्छेले पाएको होला। म उहाँ जन्मिएको जिल्लामा तेह्रथुममा पनि 4 वर्ष अनवरत काम गरेर उहाँ जन्मिएको ठाउँमा पनि पुगेर आएको मान्छे हुँ र उहाँसँगै मैले चाहिँ दुःख पनि भोगेको हुँ। र त्यस्तो मान्छे प्रधानमन्त्री हुँदाखेरि त जनताको समस्या बुझिएन भने अस्ति तपाईँलाई कोरोनाको बेला कुरा गरौँ, रवि लामिछानेहरू सिलिन्डर खोज्न हिँडे, माननीय सांसदहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले कति गर्नुभयो? जनताले त्यो त मनमा कलेजामा लेखेर राखेको भन्छ नेपालीमा। कलेजामा लेखेको भनेको मर्दा मात्रै मेटिने भनेर। उहाँहरूले चाहिँ के गर्नुभयो त्यहाँ त्यस बेलामा? जनताले त्यसको रिकर्ड राखेको छ नि। त्यसको जनताले जवाफ त अरू बेला नदिए पनि भोटको बेला त दिन्छ नि। त हामीले त्यो कुरा गऱ्यौँ र माननीय प्रधानमन्त्रीज्यू अहिलेको देशको सरकारले चाहिँ कम्युनिस्टहरू भनेको त भ्रष्टाचार भनेको त सुन्नै नचाहने, देख्नै नचाहने, हेर्नै नचाहनेहरूको सरकार हो नि। तर दुःखका साथ भन्नुपर्छ अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शासनकालको 4 वर्ष त बित्यो नि। 2074 साल असार 14 गते झरझरी पानीमा रुँदै भोट गराएर पठाएको हामीले। अघिल्लो दिन मतदान अधिकृतहरू 669 जना हुन्थे मोरङमा। म आफै खटेको थिएँ त्यहाँ र म पिउनभन्दा पनि बदतर हालतमा थिएँ। मैले त्यो दिन कट्टु हाफ प्यान्ट लगाएको थिएँ अनि पसिनाले भिजेर म खलखल थिएँ। अब यहाँ चाहिँ 35 डिग्री सेल्सियस हुन्छ। अनि त्यो सबै गरेर मैले त्यस्तो गरेर भोट गराएर लगेर पठाएको प्रधानमन्त्रीज्यूको पालामा संस्थागत भ्रष्टाचार भएको छ सामान्य प्रधानमन्त्रीज्यू, व्यक्तिगत होइन। यो संस्थागत भ्रष्टाचार, मालमा कति कमाउने र कसले कति खाने, अदालतमा मुद्दा छिन्न कसलाई पक्रिने र कति कमिसन दिएर मुद्दा आफ्नो फेभरमा लाने, नापीमा किता गायब गरेर गरिबहरूका जग्गा कसरी बेचेर खाने, सरकारी जग्गा सन्धि सर्पण ऐलानी। अहिले त काठमाडौँमा भुइँचालो आयो भने जाने सन्धि सर्पण सरकारी जग्गा राखेको त त्यहाँ बेला हुन्थ्यो नि, कहाँ जानुहुन्छ? अब प्रधानमन्त्रीलाई पनि त भुइँचालो नै हो, प्रधानमन्त्रीलाई पनि भुइँचालो नै हो। त उहाँहरू त क्वार्टरमा बस्नुले क्वार्टरमा बस्नु होला, निस्किएर घरमा डेरामा गएपछि त फेरि भुइँचालो आउँदा भाग्ने ठाउँ सारा मान्छेले बेचेर खाए। बागमती विष्णुमती कुनै राखेनन्, बालुवाटार राखेनन्। त्यस विषयमा हामीले कारबाही गरेनौँ। त्यसैले
तपाईँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको कम्युनिस्ट नेकपाको सरकारमा 4 वर्ष भयो। 4 वर्ष अस्ति 14 गते भयो कि भएन भन्नु त? 14 गते गराएपछि आज त हामी त 18 कि 19 गते बोल्दैछौँ भने यसमा तपाईँको शासनकालमा संस्थागत भ्रष्टाचार भयो। जनताले आँसु एकदम रगतका आँसु रोए। सञ्जय सर, अहिले पनि तपाईँ प्रधानमन्त्रीज्यूसँग मजासँग एउटा निवृत्त भएको कर्मचारीको हैसियतबाट बोल्दै हुनुहुन्छ। हिजो पनि कर्मचारी संयन्त्रमै रहँदाखेरि पनि तपाईँले राजादेखि प्रधानमन्त्रीसम्मलाई औँला उठाउने चेष्टा गर्नुभयो। सबै कर्मचारीहरूलाई यो बल किन आउँदैन अनि तपाईँलाई चाहिँ खास के आयो? अलिकति व्यक्तिगत कुरा पनि गर्नु। कस्तो राम्रो कुरा गर्नुभयो। म घुस खान्न भनेर म प्रण गरेर आएको। मलाई मेरो बाउले मलाई यो जागिरमा जानुभन्दा अघिल्लो दिन चाहिँ अब उस बेलाको भाषामा तामो तुलसी गर्ने भन्ने हुन्थ्यो। तामाको पाथी हुन्थ्यो, त्यसमा 8 माना जान्थ्यो। त्यो अहिलेको भाषामा 4 किलो हुन्छ। धान या मकै जौ कोदो जोख्न नाप्नलाई बनाएको त्यो पाथी टाउकोमा राखेर तुलसीको मोठमा उभ्याएर आजदेखि उपरान्त घुस खान्न भ्रष्टाचार गर्दिनँ र घुस खाने भ्रष्टाचार गर्नेहरू विरुद्ध जेल ज्यान र जागिरमाथि हिँड्नेछु, बात हात र लात चलाउनेछु त भनेर कसम खा। अनि त मरिस् भने म चाहिँ मेरो 3 भाइ छोरा हो, म त मरेकोमा गुनासो गर्दिनँ। 4 भाइ छन्, एउटा सही थप्यो भन्छु भनेर मलाई मेरो बाउले कसम दिलाएर पठाउनु भएकोले म त्यसको विरुद्ध जानै सक्दिनँ र आजसम्म गइनँ। एउटा मेरो त्यो बाउको कुरा भयो। अर्को म त निजामती सेवामा आएको नि। म निजामती घुसमा, निजामती कमिसनमा, निजामती प्रतिशतमा, निजामती जनताको रगत चुसेर अलिकति राजनीतिकलाई दिएर आफूलाई संरक्षण गर्न माथि माइबाप राखेर अरू यहाँ खाने हो। सम्माननीय प्रधानमन्त्रीज्यू, कुनै पनि कर्मचारीले भ्रष्टाचार गरेर तपाईँको पार्टीमा या कुनै ट्रस्टमा 1 लाख रुपियाँ बुझाउँछ भन्ने उसले 79 लाख रुपियाँ आफूले खाएको हुन्छ। यो कुरा तपाईँहरूलाई थाहा भएर पनि कि बुझ पचाउनुहुन्छ कि तपाईँलाई थाहा छैन भने मैले कति खेप भन्ने। 79 लाख रुपियाँ निजामती कुनै पनि कर्मचारीले भ्रष्टाचार गरेर आफू राख्छ र 1 लाख रुपियाँ लगेर कसलाई दिनुपर्ने हो त्यहाँ दिन्छ। र जस्तै कर भन्सारमा रासो उठाउँदाखेरि 79 लाख रुपियाँ त्यो व्यापारीलाई छुट दिन्छ, 1 लाख रुपियाँ रासो असुल गर्छ र 2-4 लाख रुपियाँ घुस लिएर जान्छ। अब 79 लाख रुपियाँ राजस्वमा उसले हालेको भए त उसको भागमा त 2-4 लाख होइन कि 5 लाख रुपियाँ पर्थ्यो। तपाईँलाई नेपालको अहिलेको अवस्थाको तलब त ठिकै हो, तर हामीले जागिर खाने बेलामा त संसारको सबैभन्दा कम तलब भएको देश को हो भन्दा नेपाल हो। भुटानमा भन्दा पनि हाम्रो तलब कम थियो। त्यो तलब खाएर हामीले 40 वर्षमा घुस भ्रष्टाचार गऱ्यौँ न। अर्थात् सर्वहाराहरूको सरकारमा बसेर तपाईँले 4 वर्ष 2/3 सरकार, 2/3 सरकार भनेको तपाईँलाई के भने हाम्रो देशको अहिलेको सिस्टमलाई वेस्टमिन्स्टर सिस्टम भनिन्छ, यसलाई बेलायती शासन पद्धति भनिन्छ। र 2/3 प्रधानमन्त्रीले लोग्ने मान्छेलाई स्वास्नी मान्छे र स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन बाहेक सबै थोक गर्न सक्छ। यो बेलायतकै विद्वानले भनेको कुरा हो। यस्तो शासनकालमा 4 पैसा भ्रष्टाचार घटाउन सक्नु भएन। एउटा ठुलो भ्रष्टाचारी जेल गयो यो 4 वर्षमा। सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू, यो 4 वर्षमा 1 जना ठुलो भ्रष्टाचारी जेलमा गयो। त्यसको हिसाब जनताले राख्दैनन्। अहिले जनताको भाषामा ठुलो माछो भन्छ। एउटा पनि ठुलो माछो पक्रिएन। कम्युनिस्ट सर्वहाराहरूको शासनकालमा जनताले तपाईँलाई कसरी मूल्याङ्कन गर्छन् होला? तपाईँले आफूले भनेको कुरा मात्रै हुँदैन नि। मैले भनेको कुरा हुने भने त 40 वर्षमा मैले यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आएको थिएँ। मैले आफैलाई थुकेर 40 वर्ष 4 महिना 6 दिनमा म चाहिँ निस्किएर गएँ। हालाकि त्यो थाहै मात्रै अस्थायी जोडो भने अरू बढी हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू भने म त गर्न लाग्दा त गर्न सकिनँ भने तपाईँले त गर्नै लाग्नु भएन। मेरो प्रधानमन्त्रीज्यूसित विनम्र अनुरोध छ, 4 वर्षमा भ्रष्टाचार संस्थागत भयो। एउटा ठुलो माछो पक्रिएन, एउटा ठुलो भ्रष्टाचारी जेल गएन। एनसेलको पैसाभन्दा कम पैसाको एमसिसीमा हामीले दलाली गऱ्यौँ, तर हामीले एनसेलको पैसा उठायौँ न। बार अदालतबाट एनसेलको पैसा नउठाउनु भन्ने आदेश भयो। हेर्नुहोस्, मैले अब जागिर छोडिसकेँ नि। म र केपी ओलीमा केही पनि फरक छैन। म अब राजनीति पनि गर्न सक्छु, म कुटनीति पनि गर्न सक्छु, मलाई इच्छा लागेको पेसा व्यवसाय गर्न सक्छु र म राष्ट्रपतिको पनि विरोध गर्न सक्छु, प्रधानमन्त्रीको पनि विरोध गर्न सक्छु, मन्त्रीको पनि विरोध गर्न सक्छु। मैले मेरै विरोध गरेको छु। थुइक भनेर थुकेर म निजामती सेवाबाट आएँ। 40 वर्षमा मैले एउटा 30 करोड रुपियाँ सालमा खर्च हुने सुधार गर्न सकिनँ, मेरै आफ्नो।
अनि हामीले ठुल्ठुला कुरा गरेका छौँ, ठुल्ठुला विकास गऱ्यौँ, ठुल्ठुला निर्माण गऱ्यौँ। यहाँ एउटा कुरा राखिहाल्नु पर्यो, पप्पू कन्स्ट्रक्सनले मात्रै बनाएका 3वटा पुल भत्किए। पप्पू कन्स्ट्रक्सनलाई कारबाही गर्न नसक्नु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको कमजोरी कहाँ छ? त्यसलाई कारबाही किन हुँदैन? र उसले पुल भाँचिरहने अनि हामीले उसलाई पैसा दिइरहनु पर्ने कमजोरी के छ? अख्तियारमा सम्माननीय प्रमुख आयुक्तज्यू, तपाईँहरूको कमजोरी के छ? यो पुल भाँचिएको नै सबभन्दा ठुलो प्रमाण हो, अरू केही चाहिँदैन। त्यसको एउटा फोटो लिएर आएर पक्राउ गर्ने, हिरासतमा राख्ने, थुन्ने, जेल जरिमाना गर्ने सबै ठिक। जस्तो तपाईँले सम्झाउने थिएँ, यो 40 वर्षको अवधिमा तपाईँले निकै तपाईँको आफ्नो खुबीले जति भ्यायो, एकजना व्यक्तिले जति गर्न सक्यो त्यति एक्सनमा पनि जानुभयो। अहिले तपाईँले जसरी यो पुलहरूको उदाहरण दिएर त्यही हो सबैभन्दा ठुलो प्रमाण भनेर भन्नु। जस्तो 63-64 तपाईँले पशु सेवा कार्यालयमा एउटा घुस देख्दा कैयौँ कर्मचारीहरूलाई त्यति बेला बर्खास्त गरिदिनु भएको थियो। यस्ता कति घटना छन् तपाईँसँग जो धेरै निजामती कर्मचारीहरू सबै तपाईँ सम्झाउने भए उहाँहरूले चाहिँ ल भइगयो, मैले बुझिसकेँ। मैले 2039 साल फागुन 2 गते जिल्ला शिक्षा कार्यालय तेह्रथुममा टेकेको, 3 गते मैले नियुक्ति दिएको अनि 3 गते मैले हाजिर गर्न खोज्दा मेरो ठाउँमा अस्थायी एकजना साथी हुनुहुँदो रहेछ। उहाँले तपाईँको त जागिर बाँचुन्जेलको हो, आज म हाजिर गर्छु न, मेरो आज 1 दिनको तलब आउँछ भनेपछि मैले गर्नुहोस् भन्ने। मैले दिनभरि काम चाहिँ गरेँ, उनीसँग बसेर काम गरेँ, तर हाजिर मैले उनलाई गर्न दिएँ। त्यो अफिसमा मावि निमावि प्रावि टिचर गरेर 521 सिट खुलेको रहेछ। त्यसमा 1-1 हजार उठाएछन्। उ बेलाको 1000 फेरि डर लाग्दो थियो, तपाईँले त बुझ्नुहुन्न, तपाईँ त 40 वर्ष अगाडि जन्मिया पनि होइन। त्यस कारणले 1-1 हजार उठाएछन्, 5,21,000 घुस लिएर आएछन्। त्यो चाहिँ तिनै तहको क्वेसन चाहिँ मैले हातले लेखेको थिएँ। अनि त्यस बेलामा 16 खुट्टेमा 2 लाख रुपियाँ रोपनी थियो। म त डोटीको जागिरबाट थाहै भएर न तेह्रथुम गएको हुँ। म त त्योभन्दा पहिला नै जागिरी थिएँ नि, सेती अञ्चल अदालत दिपायल सिलगढीमा। म सर भएर आउँदा त मान्छे उहाँ रोका थिएँ। मैले मान्छेलाई त घर किनिदिएको, बिहा गरिदिएको, घर बनाइदिएको त थिएन नि, मैले मूल अदालतमा बसेर काम गरिदिएको मात्रै थियो नि। त्यहाँबाट म थाहै भएर तेह्रथुममा आउँदाखेरि 5,21,000 घुस आएको थियो। मैले त्यो मान्छेलाई उपरान्त फेरि फर्केर आइस भने म भर्खरै सेनाको जागिर छोडेर र बक्सिङ तालिम लिएर आएको हुँ। मैले नमार्ने हो भने किन हान्ने भन्ने तालिम लिएर आएको छु। उपरान्त फेरि फर्केर आइस भने तेरो के हुन्छ मलाई थाहा छ, मेरो के हुन्छ जनतालाई थाहा छ भनेर पठाइदिएको। फर्स्ट घुस हेर्नुहोस्, फर्स्ट घुस 5,00,000 16 खुट्टे। अहिले त मलाई 2 करोड आनामा पनि पाइँदैन होला, त्यो 2 लाख रुपियाँ पनि थियो। त्यो मैले झेलेँ। त्यो झेलेर मैले त्यहाँ फेयर जाँच गराएँ, त्यहाँबाट मलाई डाँडै कटाइदिए। त्यहाँ कसैका मान्छे पास गर्नुपर्ने थियो, ती मान्छे त पास भएनन्। यहाँनिर एउटा कुरा जोडिहालौँ, नेपाली कङ्ग्रेसको सरकार भएका बेला गोविन्दराज जोशी शिक्षा मन्त्री भएका बेलामा 13 वर्ष रिजल्ट भएन, अझ योभन्दा पनि बढी होला, अहिले मलाई आएन। अनि एउटा ऐन ल्याएर लिखित गरियो, अर्को ऐन ल्याएर मौखिक गरियो र फेललाई पास पारियो। त्यो 13 वर्षपछि पनि हामी त्यस्ता काम गर्छौँ। त्यस पछाडि मेरो त्यहाँबाट डाँडो कटाउने भनेर त्यहाँबाट मलाई त्यो कोशी अञ्चलबाट मेची अञ्चल सारियो 1। 2 नम्बरमा मैले त्यस पछाडि मैले मेची अञ्चल गएँ, कि जागिर खानु पऱ्यो कि छोड्नु पऱ्यो। अनि मेचीबाट म घुम्दै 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 सिराहा कता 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 हुँदै म यहाँ जनस्वास्थ्य कार्यालय देवकोटा चोकमा आएँ। त्यहाँ आएको त मान्छे अब उनी खेतालो लागेर उनले मलाई 2 पेजको मेसेज पठाएछन्, त्यही महेन्द्र प्रसादले। उनी बिचरा खेतालो, तैँले काम गरिदिएर लास पनि आयो, अब पैसा पनि आउँछ होला भनेर मसान घाटबाटै पशुपतिबाट मलाई फोन गरेको थिएँ, फोन काट, यो पैसा तिम्रो भए पनि जतन गर, मगरको भए पनि जतन गर भनेर त्यहाँ राखेको छ। मैले 23 घन्टामा यहाँ अब नाम लिनु भएन, लेडिज हो, हिरोइन जस्तो राम्री हुनुहुँदो रहेछ, बिए पास गरेको मान्छे, कुवेतकी कतार पठाएछन् र उहाँ लगेर गलत काममा लाउन खोजेछन्। अब उहाँको नाम भन्दिनँ महिला भएकोले। उहाँलाई उहाँको भाषामा भन्दा उहाँलाई एक प्रकारले बेचबिखनै गरेको र उहाँको ओरेख नेपाल पनि आएको थियो। ओरेख नेपाल भनेको महिला सम्बन्धी काम गर्ने संस्था हो र त्यसको डाइरेक्टर नै आउनुभएको थियो अथवा त्यसको सिइओ नै आउनुभएको थियो, यो मोरङको प्रमुख आउनुभएको थियो। उहाँ अस्ति कोरोनाले बित्नुभयो अरे भनेर मलाई म पनि संवेदना पनि व्यक्त गर्छु। र उहाँ आएर त तपाईँको कार्यक्षेत्रमा यस्तो हुने भनेपछि उहाँसँग मलाई कसै गरी कन्ट्याक्ट गराइदेऊ न भनेपछि उहाँहरूले त्यो एनजिओको हो कि उहाँको आमा पनि आउनुभएको थियो। त्यो उहाँ आमा आएर मलाई उहाँसँगै कन्ट्याक्ट गराइदिए। अनि सर मलाई यसो यसो गर भन्छ, मैले यति पढेको छु, मेरो घर चाहिँ सुन्दरहराई 4 नगरपालिकामा पर्छ, म त्यस्तो काम गर्न सक्छु, मलाई यहाँ तुरुन्त 24 घन्टामा रिसिभ गर्नुहोस्, होइन भनेपछि अनि तपाईँलाई मलाई बेचेको रहेछ।
तपाईँ यहाँ आएर त्यो दरखास्त दिन सक्नुहुन्छ भने म दिन्छु। अनि मैले ती आमालाई सोधेँ तपाईँ यो कागज यो मलाई बेचिबिखन गरेको भने कागजमा सही गर्न सक्नुहुन्छ? म सही गर्न मैले त यो ओरेख उठाएर लिएर आएको, म त बिचरा म के जान्नु, म त कालो अक्षर भैँसी बराबर हो, म नसकेर त यो ल्याएको बोल्दिनलाई, म जहाँ पनि थिचिदिन्छु, मेरो छोरी ल्यायो भनेपछि मैले त्यो मान्छेलाई पक्रेर ल्याएर थुन्ने। त मान्न बेचबिखनमा 18 वर्ष जेल जान्छस्, यो मान्छेलाई लिएर आइदियो भने 23 घन्टामा ल्याए। सामान्य प्रधानमन्त्रीज्यू तपाईँहरूलाई अलिअलि शरम छैन? 23 घन्टामा प्रेम सन्देलले त्यस्तो मान्छे ल्याउँछ। उहाँ बिए पास मान्छे हो, आवश्यक पर्यो भने मैले उहाँ महिला भएकोले नाम नभनेको, आवश्यक पर्यो भने उहाँ आफै आउनुहुन्छ यस्तो टेलिभिजनमा। तपाईँलाई शरम लाग्दैन? राजदूतहरू उहाँ घुस खाएर बसेका छन्। उहाँ मान्छे मर्यो त्यसको लासको आउने पैसा खान्छन्। त अर्को एउटा कुरा भन्छु, एउटा मान्छे विदेशमा मर्यो भने मोटामोटी 1 लाखको बिमा हुन्छ। मलेसियाको उदाहरण लिउँ, मलेसियाको रिङ्गिटको 30 रिङ्गिट एक रिङ्गिट बराबर 30 रुपियाँ हुन्छ भने 1 लाखको बिमा गर्दा 30 लाख बिमा आयो कि आएन? त खत्तमै कम्पनी रहेछ अरे, 50,000को मात्रै गर्दैछ अरे, 50,000को पनि 15 लाख रुपियाँ आयो कि आएन? त्यो पैसा उतै खान्छन्। मैले राजदूत फिर्ता बोलाउनु पर्यो भनेर प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई कमसेकम 50 पटक लेखेँ होला, त्यसको के भयो? प्रदीप ग्यावालीजी उहाँ त उडिसक्नुभयो क्या, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँले ती कागज कता लानुभयो? लाज शरम हुँदैन? जनताले सोध्दैन? प्रेम सन्देलले 23 घन्टामा मान्छे कुवेत कतारबाट नेपाल उतार्छ, 18 वर्ष जेल हाल्ने भनेर मान्छे ल्याएर कस्टडीमा राखिदिन्छ। तपाईँलाई अलिकति शरम हुँदैन? हामीले के काम गरेको छौँ भनेर भन्दै हिँड्दाखेरि कस्तो हुन्छ होला? तपाईँहरूलाई जनताले तपाईँहरूका अगाडि केही नभने पछाडि कस्तो भन्दा होलान्? यस्तो छ देशको अवस्था। कर्मचारी तन्त्र सही गर्दा बाउ मरेको सम्झने, के भन्दा सेवाग्राही टर्छ त्यो काम गर्ने। प्रेम सन्देलले वैदेशिक रोजगारी ठगीको 3-4 महिना पनि मलाई त्यो अधिकार दिनु खोजेर लगिहाले। तपाईँमाथि निकै राजनीतिक यो दाउपेच भयो। त्यो के रहेछ भने यही राजनीतिक पार्टीका मान्छेहरू त्यो वैदेशिक रोजगार दलाल रहेछन्, अनि तिनले नै मान्छेलाई चाहिँ त्यसरी लान्छन्। अहिले तपाईँसँग यो सन्दर्भमा पनि तपाईँमाथि भएका राजनीतिक विभेद, राजनीतिक दाउपेचले तपाईँलाई अन्याय गरेका घटनाहरू पनि अब त लगभग पक्कै पनि छन् नि। अहिले भन्दैछु तपाईँसँग आउनुभन्दा जस्ट अगाडि नै मैले बहराइन पुलिसमा लान्छु भनेर कति लाख रुपियाँ लिएर 30 जनालाई लगेर सत्यानाश पारेको मैले हेर्दै थिएँ। त्यो चाहिँ गोकुल कुमार भन्ने पत्रकार भाइको अथवा हाम्रो यो न्युज 24 को हिजो अस्ति हाम्रो चाहिँ रवि लामिछानेले छोडेको टेलिभिजनको या कुनै ठाउँमा आइरहेको थियो। तपाईँसँग आउनुभन्दा अगाडि 1 घन्टा पनि भएको छैन। अनि त्यहाँ लगे, अनि त्यो लाने मान्छेलाई चाहिँ कारबाही गर्न सकिँदैन? त्यहाँ राजदूत छैन? अनि के तपाईँहरूका मान्छे राजनीतिका मान्छे मेन पावर दलाल हुने, अनि मान्छे बेच्ने, अनि उहाँ लासको पैसा खाने हो राजनीति भनेको? राजनीति भनेको त्यो त होइन त। म त पोलिटिकल साइन्सको भिजिटिङ प्रोफेसर हो, यहाँबाट जर्मनीमा पढाउँछु। उहाँ पढाउँदा मान्छे यहीँ स्काइपबाट यहाँबाट मेसेन्जरमा पढाउँदा मान्छेहरू आइदिन्छु उहाँ। मैले राजनीति नगरेको पो त, राजनीति नबुझेको। राजनीतिक पार्टीका दलालहरूले हाम्रा नेपालीहरू बेच्ने हो। बहराइनका आजका 30 जना कि कतिजना भनेको छ, मैले जम्मै हेर्न पाइनँ। तपाईँले धरपकड गरेकाले म तुरुन्तको तु आइहालेँ। ती मान्छेहरू भोलि फर्केर आउने, तिनका बाबुआमा यहाँ छैनन्। अनि राजनीतिका मान्छे गुन्डा, मालपोत नापी भन्सारमा घुस खाने, तिनको संरक्षण गर्ने हो राजनीति भनेको? यहाँका मान्छे बेचेर बहराइनमा पुलिसमा भनेर लगेको अरे। हेर्नुहोस्, अस्ति कुमार दाहाल भन्ने डाइरेक्टर आएका थिए वैदेशिक रोजगार विभागमा, उनलाई 6 महिना पनि टिक्न दिए। कुमार दाहालले घुस खान्न, मेरो मोबाइल नम्बर यो हो भनेका थिए। कुमार दाहाल भनेका मसँगैको ब्याचका अधिकृत हुन्। उनले त मैले एउटै लोकसेवा पास गरेको, तर उनलाई त 6 महिना 9 महिना कति टिकेका थिए, 4-5वटा काम गरेका थिए, त्यहाँ टिक्न दिएनन्, त्यहाँबाट उडाइहाले। अनि उनी वाणिज्य विभागमा हुँदाखेरि एउटै स्यान्ट्रो पेन्ट्रो गाडीमा, अल्टो गाडीमा 6 लाख घुस खाएको कुरा, कमिसन खाएको कुरा उनले निकाले, उनलाई त्यहाँबाट उडाइदिइहाले। त्यसबाट यहाँ विराटनगर महानगरपालिकामा आएका थिए, यहाँ उनलाई टिक्नै दिएन, यहाँबाट उडाइदिइहाले। अनि कता कता उड्दै गुड्दै अनि राम्रो काम गर्ने कर्मचारीलाई उडाउने हो भने जनताले भोलि एक हिसाब खोज्यो भने त्यसको जिम्मा कसले लिने? अहिले मिठा मसिना गफले हुँदैन नि। प्रेम सन्देलले एग्रेसिभ बोल्छ, प्रचारमा आउन बोल्छ भन्थे। यो पछिल्लो अवस्थामा म कहीँ प्रचारमा आएको थिएँ? म त पत्रकारको फोन पनि काटेर अफिसमा काम गर्थेँ नि।
त्यसैले वैदेशिक रोजगार ठगीमा प्रेम सन्देलले 3 महिना राम्रो र लराङ तराङ 3 महिना 6 महिनामा 20 किलोका उजुरी कारबाही गरौँ भने वैदेशिक श्रम विभाग गठन भएको त कहिले हो मलाई पनि थाहा छैन। उहाँहरू के गरेर बस्नु भएको छ? आजको कुरा भन्छु तपाईँलाई, आज अहिलेको आधा घन्टा अगाडिको कुरा भन्छु। बहराइनमा 30 जनालाई पुलिसमा भनेर लगेर उहाँ त्यति तलब पनि दिएको छैन, पुलिस पनि बनाएको छैन, कस्तो सत्यानाश गरेको छ। त्यो पठाउने को हो, त्यसलाई संरक्षण गर्ने राजनीतिक पार्टी कुन हो, मन्त्री कुन हो, त्यसलाई खोजेर कारबाही गर्नु पर्दैन? मान्छेले, जनताले ती मान्छे यहाँ उठेर आए भने भोलि के होला? त्यसकारणले राजनीति भनेको गुन्डाको कमिसन खाने, कर्मचारीको कमिसन खाने, गुन्डाको संरक्षण गर्ने, तिरवटा भटाभट पुल भर्किसक्यो अब त्यसैलाई ठेक्का दिएर खाने, पेन्सन पट्टाको एउटा कागजको लिप्टो लिन जान 10,000 मान्छे लगेर 30 करोड रुपियाँ सक्ने होइन नि। 30 करोड रुपियाँमा 15वटा मोटरेबल पुल बनाउने हो। त्यसकारणले तपाईँहरूले अब राजनीति गरेको हो कि जनताले फेरि छुट्याउलान्, भोट आउने भनेर तपाईँहरूले नै घोषणा गर्नुभएको छ के सम्माननीय प्रधानमन्त्रीज्यूले। कदाचित भोट आयो भने जनताले त्यो देखाउलान्। तपाईँलाई त्यति भन्न चाहन्छु। र कर्मचारी साथीहरूको काम के भने हिजो कति घुस खाइयो त्यसको हिसाब भन्ने, गफ गर्ने, त्यो मिटिङ गरे उनीहरूको। अनि हिजो कति रक्सी खाइयो, कतिवटा मुर्गा फसाइयो, हेर्नुहोस् गरिबको रगत। अनि त्यसको रक्सीको ह्याङ आज कतिको छ त्यो अफिसमा आएर। अनि के काम थिए मैले पन्साइदिएँ। ईश्वरी पोखरेल भन्ने मान्छे एकजना छन्, मिडियामा आइरहेको छन्। उनले मलाई हिजो एउटा भनेको थिए, केही काम गर्न खोज्यो कोहीबाट पनि खुट्टो तान्छन्। तपाईँ त कसरी 40 वर्ष पनि पुऱ्याउनु भएको नि, कोही काम गर्न खोज्यो कोही हुँदैन भन्छन्। कर्मचारीको काम चाहिँ आउने, हाजिर गर्ने, अनि अपाना वायु भन्छ संस्कृतमा। अब प्रेम सन्देले नराम्रो कुरा भन्छन् भनेर भरे संस्कृत डिक्सनरी हेर्नु होला। अपाना वायुलाई अगरबत्ती भनेर प्रशंसा गर्ने, ढोग्नेर अनि खाएर जाने। भरे संस्कृत डिक्सनरी हेर्नु होला, गुगल सर्च गर्नु होला, अपाना वायु भनेको के रहेछ भनेर। म चाहे पूर्व राजाको होस्, चाहे पश्चिम राजाको होस्, चाहे बालवाला राष्ट्रपतिको होस्, चाहे प्रधानमन्त्रीको होस्, चाहे मन्त्रीको होस्, चाहे सचिवको होस्, कसैको पनि म चाहिँ गलत कुराको गलत र सही कुरालाई सही भन्दाखेरि यो ठाउँमा आयो, यो ठाउँमा आउनु पर्यो। र राजनीतिले पनि प्रतिशोध राखेर अधिकार समेत खोजेर लाग्यो। ऐन संशोधन गरेर त्यो अधिकार जिल्ला प्रशासन कार्यालय दिए, तर श्रम कार्यालयलाई दिएनन्। तपाईँ कस्तो अचम्म होला। सुनौलो नेपालकै कुरो, सुनौलो नेपालकै चाहिँ कर्मचारी प्राविधिक एङ्करलाई नदिएर अरू धनौलो नेपाललाई दिए भने तपाईँहरूलाई कस्तो लाग्छ होला? श्रम वैदेशिक रोजगारी ठगीको मुद्दा हेर्ने अधिकार 77वटा सिडिओलाई ऐन संशोधन गरेर दिए, तर 11वटा मात्रै श्रम कार्यालय छ। 11वटा मध्ये पनि 7वटा चाहिँ अलिक यस्तो म जस्तो हाकिम हुने छ, 4वटा त सानो छ बिचरा, त्यो चौकी जस्तो। त्यसमा कारखाना निरीक्षक भन्ने इन्जिनियर, बिचरा मेकानिकल इन्जिनियर हुन्छन्, उनलाई त्यो मुद्दा झगडा हेर्ने उनको त्यो तकनिकी पनि छैन, उनको त्यो काम पनि होइन भने 7वटा श्रम कार्यालयलाई श्रमको अधिकार श्रम कार्यालय नदिने। अनि त्यस पछाडि सबै केस सेन्ट्रलाइज गर्ने अनि खाने। त्यो वैदेशिक रोजगार विभाग यो निजामती कर्मचारी जुन हाम्रो जुन संयन्त्र छ नि, यो स्थायी राज्य हो। हामी कहाँ त अब राजनीतिक दलहरूले जुन किसिमको व्यवस्था आइरहेछ, अहिले पनि यो स्थायी भनेको कहिले आउने कहिले जाने, तपाईँले कयौँचोटि मन्त्रीहरूको नाम कति छन् चिन्न नसकिन्छ। यो स्थायी भनेको राज्य संयन्त्रलाई सुधार गर्नलाई, यसले अलिकति मुटु बलियो बनाएर अगाडि गर्नलाई, देशको सेवा गर्नलाई के कुराले छेक्या छ, के गर्यो भने चाहिँ सुध्रिन्छ? एकदमै छोटोमा, एकदमै राजनीतिबाट कर्मचारीलाई अलग गर्नुपर्छ, कामको आधारमा माम निर्धारण गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले कुनै पनि अफिसमा 14 जनाको दरबन्दी छ भने त्यहाँ 6-8 जनाले त हाजिर गरेको भरमा तलब खाएका छन्। उनीहरूको केही काम छैन। काम के? तर मैले यो दिन आज के काम गरेँ, यो हप्ता के काम गरेँ, यो पक्ष 15 दिनमा के काम गरेँ, यो महिना के काम गरेँ भन्ने खोइ रेकर्ड। अनि त्यस कारणले हामीले काम गरेर उदाहरणीय मान्छेलाई पुरस्कार दिने हो नि। पुरस्कार हो कि चन्दा हो थाहा छैन, धन्दा हो, अझ धन्दा। त्यस्ता मान्छेले पुरस्कार पाएको पुरस्कार हुन्छ? मैले त नेपाल सरकारबाट पुरस्कार प्रमाणपत्र कुनै चिज नलिने भनेर किरिहालेको छ। सरी, किरिहालेछ, म त त्यो लिँदै लिन्न। र मैले अलिअलि काम गरौँ भनेर जनताले मेरो नाम लिन्छन् र त मलाई थुइक्क भनेर रिटायरमेन्ट स्ट्याटस लेखेर म निस्केर गएँ भने अरू साँच्चीकै थुइक्कले यो देशमा कस्तो काम गरेका छन्। अनि पप्पु पुल हुँदैन, पुल पप्पु भयो, राजनीति पप्पु भयो। तपाईँलाई हेर्नुहोस्,
आफ्नै अदालतको आफ्नै इजलासको त्यही न्यायाधीशको 2 महिना पनि नकटेको नजिर छ कि छैन? हो। अनि यस्ता कुराले हो। र अब कर्मचारी तन्त्रलाई चाहिँ यसरी ल्याउनलाई कामको आधारमा माम र अन द स्पोट मिडियाले देखाएको मान्छेलाई त्यो स्वत अवकाश हुने, पिपलका रुखमा टाँसिदिए हुने, त्यसै घर ठेगानामा अवकाश पठाउनु पर्दैन। मिडियाले यत्रो मुठो घुस खाएको छ, अदालतले सफाई दिइरहेको छ। हेर्नुहोस् त कसरी पनि सफाई दिएको र ती न्यायाधीशले के हेरेर दिएको होला, कस्तो कुन कानुन प्रयोग गरेर दिएको होला। हाम्रो देशको संविधान कति रुँदो हो, भ्रष्टाचार निवारण ऐन 2059 कति रुँदो हो। यत्रो मुठो घुस खाएको, पैसो खाएको भिडियो आधा घन्टाको खिचेर लगेर दिएको छ, सफाई पाइरहेछ। त्यस्ता त कति छन्, कति ती न्यायाधीशलाई शरम अलिअलि लाग्दैन? अनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू सर्वहारा पार्टीको नेता, कम्युनिस्ट पार्टीको नेता माओ त्से-तुङले, तपाईँलाई थाहा छ माओइजम, देयर इज क्वाइट डिफरेन्स इन बिट्विन माओइजम एन्ड टेररिजम। टेररिजम भनेको बेग्लै, आतंकवाद भनेको बेग्लै हो, माओइजम भनेको बेग्लै कुरा हो। हिजो प्राडा युवराज सङ्ग्रौलाले पनि धेरै व्याख्या गर्नुभयो। माओइजम इज ए फिलोसफी, पोलिटिकल फिलोसफी। माओ त्से-तुङले एउटा फाटेको सर्ट सिउनलाई एकजना कार्यकर्ताले चाहिँ गाउँमा सियो र धागो मागेछ, अनि सेछ र त्यो गोजीमै बिर्सेर 2 दिनको बाटो अब भाग्नुपर्छ जङ्गलमा लडाइँ गर्दा त। अनि उहाँ जाँदाखेरि यो तैँले कहाँबाट सिस भनेर सोद्धाखेरि मैले फलानै गाउँमा सिएको। अनि कसले दियो यो सियो धागो भन्दाखेरि त्यही गाउँको माग। अनि त्यो सियो धागो फिर्ता गरिस् भन्दा फिर्ता गरिनँ भने त्यो सियो धागो फिर्ता गर्न 2 दिनको बाटो हिँडेर माओको चाहिँ सिपाही थियो, त्यसलाई फिर्ता पठाइदिए। त्यो हो माओवाद भनेको। यस्तो हो, खाओवाद र माओवादमा फरक जान्नु पर्दैन। सर, अब यो अन्त्यमा पनि छौँ। तपाईँ 40 वर्ष यो यात्रा टुङ्गाइरहनु भयो, अझै पनि यो एनर्जी देशको लागि केही गरौँ भन्ने चाहना, इच्छा विगतमा पनि थियो, अब पनि छ तपाईँसँग पक्कै पनि। अब के गर्ने विचारमा हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने पनि एकदम राम्रो। मैले कस्तो भने, म हिजो अस्ति चाहिँ अलि म नजान्ने रहेछु। मैले प्राडा युवराज सङ्ग्रौलाबाट धेरै कुरो सिकेँ। धन्न मैले त अन्तर्वार्ता हेरेछु। उहाँले के भन्नु भने, तपाईँ नै राजनीतिमा आउने हो भन्दा होइन, ब्युरोक्र्याट, टेक्नोक्र्याट, पोलिटिसियन भिन्न भिन्नै चिज हो। टेक्नोक्र्याटले टेक्नोलोजी डेभलपमेन्टमा लाग्नु पर्यो, ब्युरोक्र्याटले ब्युरोक्रेसी डेभलपमेन्टमा लाग्नु पर्यो, अनि एक्सपर्ट विशेषज्ञले त मैले त राय पो दिने हो त। यहाँ यसो गर, पप्पूका 3वटा पुल भत्किए कहाँ हो, त्यसलाई ल्याएर 24 घण्टामा जेल हाल, नभएदेखि तिमीहरूलाई जनताले भोलि आएका बेला कालो मुसो दलेर टिन डडलामा ठोटेर खेद्लान् भनेर मैले परामर्श दिने हो। अनि काङ्ग्रेस विचारधाराबाट विचलित भयो, कम्युनिस्ट विचारधाराबाट विचलित भयो, यो ट्र्याकमा ल्याऊ भनेर त्यहाँ सल्लाह दिने हो। र उहाँको भनाइको सार कस्तो हो भने, एम्पायरले सिकाउने हो, खेल्ने होइन। एम्पायरले भनेको मान्नुभयो भने 20 गोल हान्नुहुन्छ, एम्पायरलाई खेलाउनु भने 20 गोल खानुहुन्छ। उहाँको भनाइको सार चाहिँ मैले यो निकालेँ अहिले। त्यस कारणले म त प्रशासक हुँ नि, तपाईँ मलाई अख्तियारमा प्रमुख आयुक्त राखेर हेर्नुहोस् त, म राजहाँसले पानीबाट दुध निकाले जस्तो छानेर भ्रष्टाचारीहरूलाई यसरी निकाल्छु, यसरी समातेर हुक लगाएर माछो बल्छीले ताने जस्तो त्यो मसँग क्षमता छ। मलाई तपाईँ एउटा रड्डी टाट उल्टेको सङ्घ संस्थानको जिएम बनाउनुहोस्, म त्यसलाई कहाँबाट कहाँ पुर्याउने हो म त्यो जान्दछु। म यो देशमा तपाईँ मलाई कुनै देशको कूटनीतिज्ञ राख्नुहोस्, कूटनीति भनेको के हो भन्ने कुरा मैले पढेको छु। त्यो देशमा राजदूत कस्तो हुनुपर्छ भन्ने मसँग जानकारी छ। म त्यो देशको सम्बन्ध कस्तो बनाइदिन्छु, त्यो देशबाट यो देशमा बन्द व्यापार कस्तो गर्नुपर्छ, यो देशबाट त्यो देशमा के जान्छ, त्यो देशबाट यो देशमा के आउँछ, त्यो देशका मान्छेहरूको यो देशका मान्छेसँग कसरी भेट गराइदिनुपर्छ, के कुरा आयात गर्ने हो, के कुरा निर्यात गर्ने हो, कसरी चाहिँ कर ट्याक्स बढाउने भन्ने कुरा हो, त्यो कुरा मलाई थाहा छ। व्यापार घाटा कसरी घटाउने भन्ने, हेर्नुहोस् देशभरि भ्रष्टाचारी र घुसिया मात्रै छन्। हाम्रो देशमा प्रयोग हुने चिजहरू 3 करोडको प्राडो मुख्यमन्त्री चढ्ने। 3 करोडको प्राडो किन चाहियो भन्नुहोस् त? यो गरिब जनताको रगत निचोरेर आएको पैसा होइन। यसो गर्न मिल्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यसको हिसाब राख्नु भएको छ। अब आउँदा भोटमा आउनुहोस्, तपाईँलाई यो 3 करोडको प्राडो चढ्ने मुख्यमन्त्रीहरू र तपाईँहरू मन्त्रीहरूलाई त्यही भोटमा देखाइदिन्छन्, अनि तपाईँहरू कहाँ जानुहुँदो रहेछ? हामीले त त्यसलाई 10 लाखको चिज ल्याएर, बलियो ल्याएर, टिकाउ ल्याएर, मर्मत हुने ल्याएर चढेर त्यो
त्यो पैसा बचाएर जनतालाई दिने होइन। भात खान नपाएर अस्ति कोरोनामा मान्छे मर्यो कि मरेन? यहाँ बडा गफ गर्ने होइन। सामान्य प्रधानमन्त्री केपी ओलीज्यू 2 लाखको चामल किनेको छ, नेकपाको कार्यकर्ता तपाईँ कहाँ चामल लिएर एकदम ठुलो बाल्न आउँछ भन्नु त कता आयो? सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मलाई हेर्नु होला, मेरा मुखतिर हेर्नु होला। आयो भात खान नपाएर मान्छे मर्यो कि मरेन? सारा फोकटिया फ्याङ्टे बगमफुसे कुरा गरेर हामी चाहिँ तल गयौँ। त्यस कारणले मैले अहिले त्यो बनाइसकिसकेको छैन। मलाई अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान त मैले पढेको देश पनि भयो, त्यो ठाउँबाट निमन्त्रणा पनि आएको छ। त्यता जानुहुन्छ? खै अब के गर्ने अहिले मैले निर्णय पनि गरिसकेको छैन। उही बेला मलाई राज्यले तपाईँलाई कुनै एउटा भूमिका दियो भने पनि त्यसको लागि तयार होइन। म त त्यो उत्तम सञ्जेल भन्ने 100 मा पढाउने भाइ छन् नि, ती मेरा भाइ पर्छन्। सञ्जेल संसारको कालीकोटको, भक्तपुरको, भोजपुरको, विराटनगरको सञ्जेलमा कहीँ फरक हुँदैन। अरू जातमा अरू थरमा फरक भए जस्तै उनले भन्थे तँलाई शिक्षा मन्त्रीले बोलायो भने जान्छस् भन्दा म त दौडेर जान्छु भनेर भन्थे। पारित भइसकेपछि त्यो चाहिँ सन्धि नै हो भन्ने परिभाषा छ। हेर्नुहोस्, पहिला यस्तो थिएन। पहिला तपाईँको महाकाली सन्धि हो कि सम्झौता हो भन्ने बारेमा संसदमा विवाद भयो, अदालतमा विवाद भयो होइन। अहिले त्यस्तो छैन। र अहिले संसद सचिवालयमा पनि यो प्रस्तावलाई जुन लगिएको छ यो चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताको क्याटेगोरीमा राखिएको छ। अब हो यो चाहिँ के हो भने होइन नेपालको कानुन कहिले लागू हुँदैन भने नेपालकै हुन्छ भन्छन् नि कसैले। त्यो भनेको के हो भने हामीले त बुझाएर भन्नु पर्यो। नेपालको कानुन लागू हुँदैन होइन कि जे पास गरिन्छ त्यो नै नेपालको कानुन हुन्छ। त्योसँग बाजिएको कुनै नेपालमा पहिल्यै बनेको रहेछ भने पहिला बनेको चाहिँ खारेज हुन्छ। पहिला बनेको जुन हुन्छ त्यो पहिला बनेको जहिले पनि कानुनमा जेठो चाहिँ कानुन व्यवहारमा कान्छो हुन्छ। हेर्नु, 30 सालमा बनेको कानुन अर्को 50 सालमा आएको कानुन भन्दा कान्छो हुन्छ र 50 सालमा आएको कानुन चाहिँ लागू हुन्छ। हो यसै गरिकन नेपालको कानुन काम लाग्दैन, सन्धि काम लाग्छ, सम्झौता काम लाग्छ। त्यसमा जे भनेको छ त्यो भन्ने हो भन्ने कुरा हो कि यसरी बुझाएर भन्न होइन मान्छेहरूले चाहिँ सकिरहेछन्। जसले बुझेका छैनन् उनीहरूले सोचे होइन नेपालकै कानुन लागू हुन्छ भन्छ। तर कानुनका कुरा यथावत राखेर देशलाई त्यत्रो 60-70 अरब आउँछ र अनुदान विकास र सारा अमेरिकाको सम्बन्धले गर्दा देश नै कायापलट हुन्छ भन्ने कुरा गर्छ नि एमसी पास गर्न खोज्ने मान्छेहरू। तपाईँ यो उल्टो कुरा गरेपछि मान्छे भ्रममा पर्ने भयो। मान्छे भ्रममा पर्ने भयो। यो भ्रममा पर्नु पनि स्वाभाविक छ। अब यो विकास हुन्छ अरे, तर अहिले पनि म विनम्रतापूर्वक आग्रह गर्छु एमसिसीको 4151 को प्रावधान हेर्न, जहाँ सेड्युल 5A पनि है, हामीले हरेक दिन अमेरिकी कानुन बमोजिम हरेक दिन ब्याज तिर्नुपर्छ। त्यस्तो अवस्थामा जति बेला हामीले भने बमोजिम उसले भनेकै इन लाइन विथ मिटिङ अफ माइन्ड उनीहरूले सोचेकै अनुसार नेपालमा ठ्याक्कै काम गर्न सकेनौँ भने यो रकमको दैनिक ब्याज तिर्नुपर्छ भन्ने कुरो लेखिएको छ। यसमा त मान्छे ध्यान दिँदैनन्। म हेर्न आग्रह गर्छु भाषा जान्ने बुझ्नेहरूलाई। अर्को, यो रकम देखिकन इन्डो पेसिफिक अन्तर्गत त्यसैलाई कार्यान्वयन गराउन र नेपालमा स्थल सेना निर्माण गर्नका लागि आएको हो। फेरि यो मैले भनेको होइन, यो 2017 को डोनाल्ड ट्रम्पको चाहिँ तपाईँको रिपोर्टको पेज नम्बर चाहिँ 4 मा 21 मा पनि व्यवस्था गरेको छ। उसले भन्छ, मतलब मेन्सन गरेका छन् उनले कि हामीले अब आर्थिक दबावका कार्यक्रमहरू मार्फत विश्वभरि अमेरिकी सैन्य रणनीति नेमिङली इट्स अ च्यालेन्ज टु द वर्ल्ड, द्याट्स वाइ इट्स मिलेनियम च्यालेन्ज। नामै मिलेनियम च्यालेन्ज हो। मिलेनियम भनेको 100 वर्षको अवधि। अबको विश्वलाई 100 वर्षसम्म आफू अन्तर्गत राख्ने कुरामा च्यालेन्ज गर्नलाई आएको कर्पोरेसन हो। त्यसैले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यसको अर्को मिनिङ कसरी निकालोस् त। यसैले गर्दा इन्डो पेसिफिक अन्तर्गत हो भनेर भन्ने कुरा चाहिँ 2019 को पेज नम्बर 38 रिपोर्टको मा उनीहरूले स्पष्ट उल्लेख गरेका छन् कि इन्डो पेसिफिक अन्तर्गत हो।
तपाईँले चाहिँ 2019 कै मे 15 जस्तो लाग्छ मलाई हाम्रो राइजिङ नेपाल बाहेक द रिपब्लिका डेली, काठमाडौँ पोस्ट, द हिमालयन टाइम्स, अझ हिमालयन टाइम्सले त फोटोसहित राखेको छ। हेर्नुहोस्, यहाँ डेभिड जेरान्सले आएर चाहिँ यो चाहिँ इन्डो पेसिफिक अन्तर्गतको हामीले चाहिँ दिन लागेको हो भनेर उनीहरूले भनेका छन्। अस्ति तपाईँको चाहिँ केही समय अगाडि पपुवा न्युगिनीमा गएर अमेरिकी राष्ट्रपतिले बोलेको भिडियो छ। हामी बिआरआईको एगेन्स्टमा संसारभरि चाहिँ एमसिसीलाई लिएर जाँदैछौँ होइन, यसमा तपाईँहरूको साथ चाहिन्छ भनेर बोलेका छन्। यहाँ बसेको छ, एउटा कुरो हेरेको छ होइन। अनि देखिकन अमेरिकी सैनिकलाई नेपालमा उतार्नका लागि भएको इन्डो पेसिफिक अन्तर्गत अनि नेपाली सेनालाई राख्ने एउटा क्वाड भन्ने चाहिँ तपाईँको सैन्य सङ्गठन छ, जहाँ चाहिँ अस्ट्रेलिया, तपाईँको चाहिँ अमेरिका, जापान समेत सदस्य छन्। त्यो क्वाड अन्तर्गत नेपाली सेनालाई राख्नका लागि यो आइरहेको छ भने यसले विकास गर्न खोजेको हो कि के हो? नि अमेरिकी सेना नेपाल आउँदैमा के मान्छेलाई कब्जामा लिइहाल्ने, गोली नै हानिहाल्ने, विकासमा बाधै गर्ने हो त भन्ने कुरा छ नि अहिलेको। ओके, अमेरिकी सेना नेपाल आएपछि नेपाली चेलीलाई बलात्कार गर्यो भने पनि मुद्दा लाग्दैन पनि लेख्यो नि त। मलाई यसमा एकदम आक्रोशित भएर जवाफ दिने मन थियो हेर्नु जस्तो अमेरिकी सेना नेपाल आउँदैमा के हुन्छ र भन्ने प्रश्नमा। तर मलाई कुल हुन मन लाग्यो अनि मैले के देखाउन खोजेँ भने 6.8 मा एमसिसीसँग सम्बन्धित वा अमेरिकी सरकारको कुनै पनि कर्मचारीले नेपालमा जे गरे पनि नेपालको अदालतमा र न्यायाधिकरणमा मुद्दा लाग्दैन। मैले भनेकै होइन त, यो त लेखेको छ नि। यो कुरा यति धेरै प्रधानमन्त्री भएका व्यक्तिहरू बुझेका छैनन् अथवा के गर्दै हो? अब हेर्नु, यो पनि बुझाइदिउँ। सही प्रश्न हो। सेना नै नेपाल आउनु भनेको नेपाल आमामाथिको चाहिँ बलात्कारै हो, अस्मितामाथि। वास्तविक त्यही हो। कुनै पनि देशको राष्ट्रिय अस्मितामा बलात्कार भन्ने शब्द आउँछ नि पटक पटक, त्यो भनेको के हो भने कुनै पनि देशको सैनिक अर्को देशमा अखडा खडा गर्नलाई स्थापित भयो भने त्यो अस्मितामाथिको बलात्कार हो। यो चाहिँ मैले भनेको होइन है। तपाईँले डाक्टर चाहिँ हाम्रो गोपाल शिवाकोटीको राजनीतिक शब्दकोश भन्ने चाहिँ पुस्तक हेर्नुभयो भने त्यसमा चाहिँ उहाँले एउटा चाहिँ यो त्यहाँ छ, तपाईँले क्यामेरा घुमाउनु भयो भने आफ्नै आँखाले चाहिँ हेर्नु, यो ऱ्याकमा भएको सबभन्दा ठुलो किताब देखिन्छ होइन। यो हो बलात्कार भनेको नेपाल आमा विरुद्ध। कुनै पनि देशको सैनिक आउनु भनेकै हेर्नु यस्तो हो, तपाईँ हाम्रो घरमा हाम्रो चेलीबेटी, आमा, दिदी, बहिनी को कोठैमा राति त्यो पनि सुत्नलाई एउटै बेडमा अनुमति दिनुहुन्छ कोही परचक्रीलाई? सक्नुहुन्छ? विदेशी सेना आउँदैमा के हुन्छ भन्नु चाहिँ हाम्रो आमा, दिदी, बहिनी, भाउजू, चेलीबेटीहरूसँग त्यो अर्को नचिनेको नजानेको मान्छे राति एउटै बेडमा सुत्दैमा के हुन्छ र भने जस्तै हो। हेर्नु, यस्तो त स्वीकार्न सकिँदैन होला। यति मात्रै भनेन, अघि भन्नुभएको यी मान्छेले जानेका छैनन् होला। स्वागत नेपाल मात्रै जान्ने, स्वागत नेपालले भनिरहेका अरू जतिले भनिरहनु भएको छ। यत्र पूर्व प्रधानमन्त्री सुशील कोइराला लेखेको कुरा रहेछ नि, बाबुराम झलनाथ हो नि हैन, प्रचण्डका कुरा, अहिले देउवाका कुरा झन् महत्त्वपूर्ण छन्। हो, उहाँहरूले चाहिँ नजान्ने त अङ्ग्रेजी त उहाँहरूले पनि जान्नुहुन्छ होला नि, इङ्ग्लिस होइन। त्यसले के भनेको छ भाषा? all of the staffs and former staffs of MCC and US government will be immune from all of the court and the tribunals of Nepal. त्यहाँ अर्को एउटा थपेको छ, arising out of this compact। हेर्नु, यो चाहिँ नेपालको भेगभित्र एमसिसीलाई कार्यान्वयन गर्नका लागि भएको कुनै अकर्मण्यता भन्ने शब्द छ। हेर्नु, यो अकर्मण्यतालाई एकचोटि के रहेछ भने एनी अमिसन्स एन्ड द कमिसन्स कमिटेड बाई भनेर लेखेको छ। यो अकर्मण्यताका लागि चाहिँ नेपालमा मुद्दा चल्दैन। यसमा सही गरिसक्नु भएको छ, संसदबाट पास गरिसक्नु भएको छ मानौ भने यति लेखिसकेपछि मुद्दा चल्छ त? त्यहाँ त लेखेकै छैन। अब यो किन होइन भन्छन् त? यसमा पनि जाउँ न, उहाँहरूकै कुरा सुनौ एकछिन।
उहाँहरूले के भन्नुभएको छ भने यो कम्प्याक्टलाई कार्यान्वयन गर्न कसैले व्यवधान खडा गर्यो भने हो त्यसलाई पो केही गर्दाखेरि नेपालको कानुन चाहिँ तपाईँको उल्लङ्घन भयो भने नेपालमा मुद्दा चल्दैन भनेको हो त भन्नुभएको छ। डाक्टर स्वर्णिम वाग्लेले यही भन्नुभएको छ, डाक्टर हाम्रो चाहिँ महतज्यूले यही भन्नुभएको छ, अरू केही कथित विश्लेषकहरू र केही कथित चाहिँ तपाईँको समाचार विश्लेषण गर्ने पत्रकारहरू केही प्रस्तुताहरूले यो कुरालाई स्वीकार गर्नुभएको छ। हो के भने त्यहाँनिर कुनै पनि मान्छेलाई उनीहरूले नियन्त्रणमा लिएर अनि जेसुकै गरे भने बलात्कार लगायतका कोही एकजना महिला पुरुषहरूको समूह आयो हाम्रो चाहिँ एमसिसीको कार्यालय, त्यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट भनेको त्यही हो। यो कम्प्याक्टलाई व्यवधान खडा गर्नका लागि वा यसलाई कार्यान्वयन गर्नका लागि कसैले व्यवधान खडा गर्यो भने त्यसलाई केही गर्यो भने मुद्दा लाग्दैन भन्ने उहाँहरूको तर्क छ। तर त्यो मान्छेलाई यसले चाहिँ व्यवधान खडा गर्यो, एमसिसीको मान्छेको विरुद्ध चाहिँ अफवाह फैलाउने भनेर हामीले यसो अफिसभित्र आक्रमण गर्न केही गर्न आएका थियौँ, हामीले थुनेर चाहिँ राखेको इलिगल डिटेन्सन होइन, तपाईँको चाहिँ विदाउट एनी कन्सेन्ट अफ द कोर्ट इज नट अलाउड। अहिले त त्यही भएर अमेरिकनहरू जहाँ पनि डिटेन्सनमा लिइरहेका छन् मान्छेलाई बन्दी बनाउने होइन, संसारका सबै देशमा जहाँ जहाँ अमेरिकी सेना छ त्यहाँ गरेको छ, नभएको कुनै देशमा छैन। अब उसले यी मान्छेहरूलाई समातेर हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरिदियो भने एमसिसीलाई व्यवधान खडा गर्न आएकोले हामीले सम्झाइ बुझाइ पठाएको मात्रै हो। यो एमसिसी कार्यान्वयन हुन नदिन खोजेकोले त्यो गतिविधिलाई रोकेको मात्रै हो भन्यो भने त्यो एमसिसी कार्यान्वयन गर्न रोकेको घटना थियो कि वास्तवमा बलात्कार थियो भन्ने त निष्कर्ष निकाल्नु पर्यो नि। हो यो निष्कर्ष निकाल्ने अदालत नगई छानबिनै भएन। यसले गर्दाखेरि यी अमेरिकन एजेन्टहरू हुन्, यी अगाडि डा लेख्नेहरू यी जति छन्, यी पत्रकारका भेषका होइन, जसले एमसिसीको पक्षमा यो कुरा भनिरहेका छन्, कतिपय अमेरिका गएर एमसिसीको पैसाबाट सञ्चालित भएर अनि त्यतैबाट चाहिँ होइन यो विभिन्न अफवाहहरू फैलाइरहेका छन्। उसको जवानी त्यहाँ सकेको छ, उसको बुद्धि विवेक त्यहाँ सकेको छ, यहाँ भएको पनि बेचेर त्यहाँ गएर आइसक्रिम चाहिँ पसल खोलेर बसेको छ। अनि नेपालमा चाहिँ नेपाललाई वृद्धाश्रम बनाउन मर्ने बेलामा मात्रै नेपाल फर्किने योजनामा छ। नेपालका दाउरा सक्नका लागि आउँदैछ, तिनका लास जलाउन, नेपालको वातावरण बिगार्न आउँदैछ धुवाले, तिनका चाहिँ लास पनि एयरपोर्टबाट उतै फर्काउनुपर्छ। जसलाई जन्मभरि देश चाहिएन त्यसलाई नेपालमा आएर मर्ने र नेपालका दाउरा सक्ने कुनै अधिकार छैन। त्यो भएको हुनाले यस्ताहरू पनि छन् मान्छेहरू। हाम्री आमालाई विदेशीबाट बलात्कार गर्न लगाएर त्यसको भिडियो खिचेर ब्लू फिल्म बनाएर अनि त्यसलाई युट्युबमा राखेर पैसा कमाउन खोज्ने यी विश्लेषकहरू, यी पत्रकारहरू, यी डाक्टर साहबहरू, यिनीहरूलाई आँसु लाग्नेछ नेपाल आमाको। अब अघि संसदबाट पास किन गराउनु पर्यो? 56 अर्बको चाइनाको सहयोग घोषणा हुँदा संसदबाट पास गराउनु परेन त किन? अर्को कुरा आएको सन्दर्भमा हामीले इन्डियासँग सोधेर मात्रै, सोधेर पनि होइन, सोध्नेलाई त सहमति भन्छ, सहमतिमा नसोधिकन उसले उसको कुरो बुझेर वा उसलाई चित्त बुझ्दा मात्रै उसले 100% जे भन्छ त्यही मात्रै नमानेर हामीले हाम्रा रिपोर्टहरू वा हाम्रा प्लानहरू बनाएर एमसिसीलाई बुझाउनु पर्ने भन्ने कुरो 5A मा लेखेको छ। इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया। यो किन यसरी क्लियरली लेखियो हेर्नु, पढ्न जान्दछन् त, जान्दैनन् भने केही सक्दैनौ भने तिमी ट्रान्सलेसन गर्ने मान्छे राखेर बुझाउन सकिन्छ हैन? प्रष्टै भनेको छ। यसमा जवाब के आएको होला तपाईँले सुन्नु भएको छ? अघि भनेका यी विद्वानहरूबाट, विश्लेषकहरूबाट के जवाब आयो भने होइन, हामीले यहाँबाट विद्युत ट्रान्समिसन लाइन इत्यादि यहाँबाट उत्पादन भएको जलविद्युत इन्डियालाई बेच्नुपर्छ, इन्डियाले किन्ने भएको हुनाले उसलाई सोधेर गर्नुपर्छ, उसले कतिमा किन्छ। मैले पटक पटक भन्ने गरेको छु एउटा कुरो, तपाईँ म किसानका छोराहरू हामीले उत्पादन गरेको चाहिँ धानको मूल्य
कतिमा किन्छस् भनेर सोध्न जानुपर्ने स्थिति छ। मेरो मूल्य यति पुग्यो धानको, किनभने मैले यति हल गोरु लगाएको छु, यति दिन काम गरेको छु, यति दिन हलो जोतेको छु, रोपेको छु, झार्ने बेलासम्म मेरो हाजिरै जोड्ने हो भने पनि यति भयो। त्यो भएको हुनाले मेरो धानको मूल्य यति हो भनेर हामीले भन्न पाउने दिन कहिले आएन। यो परम्परागत तपाईँको कृषि बजार प्रणाली जस्तै त्योभन्दा बाहिर सोच्न नसक्ने दिमाग भएकाहरूले यो भन्छन् कि इन्डियासँग पहिला सोध्नुपर्छ कतिमा। अब यसको मूल्य यति हो, यतिमा हुन्छ भने हुन्छ, नभए नेपालमै चाहिएको छ नि जलविद्युत धेरै, होइन र? हामीले मजाले चाहिँ यो इन्डियाबाट किन तपाईँको पेट्रोल प्रडक्ट चाहिँ अरू एलपिजीहरू ल्याउनु पर्यो? हामीले मजाले चाहिँ तपाईँको खाना पकाउने मात्र यो देशभरिको सबै ग्यास चाहिँ खर्च रोकिदिउँ न त, होइन? इलेक्ट्रिसिटीबाटै यो गर्न किन नसक्ने सरकारले? सब्सिडी दिएर पनि गर्नुपर्छ। त्यस कारण उसले कतिमा किन्छ भनेर सोधेर अनि गर्ने होइन। हो यही हो तपाईँको आत्मसमर्पण भनेको। अब इन्डिया रिसाउँछ नि त भनेर भन्छन् फेरि हेर्नु, एमसिसीमा त्यो लेखेको छ त रिसाउला नि त होइन? अब इन्डिया रिसाउँछ, अब रिसाउँछ नि त, सबैलाई खुसी पार्न सकिन्छ त संसारमा? मेक्सिकोसँग अमेरिका खुसी छ त? त्यहीँ नजिकै छ त, परतिर वाल लाउँछु भन्दै थियो त तिनीहरू पनि, होइन र? हामीले इन्डियामा चाहिँ त्यहाँ भिजा इन्डियासँग पनि लागू गर्नुपर्छ भने जस्तो संसारको कुनै पनि देशको नागरिकलाई नेपालमा अनअराइभल भिजा दिनु हुन्न। नेपालकै आइएनजिओ साइएनजिओ यस्ता गर्ने आइएनजिओ सब लखेट्नुपर्छ। सक्छौँ कि तपाईँ हामी? केपी ओलीले पनि एमसी पास गर्ने कुरामा जोड दिँदाखेरि अग्नि सापकोटालाई रोकेको कुरा ताजै छ। र अहिले अब देउबाज्यूले प्रधानमन्त्री हुने बित्तिकै ज्ञानेन्द्र कार्कीलाई कानुन बनाउने कुरा, एमसिसीसँगको रिलेसनका कुरा, यिनलाई कसरी अगाडि बढाउन सकिन्छ? कुरा खास के हुँदैछ? सभामुख अग्नि सापकोटालाई पनि अमेरिका जाने भिजा दिन्छु भनेर पनि उहाँले पास गर्नुहुन्छ मजाले, चाहिएकै त्यति त हो नि। किन गर्नु भएन? नभए प्रचण्डले चाहिँ संशोधन गरेर पास गरे हुन्छ भनेको के हो? माया गर्दै गर्दै काटे हुन्छ भन्न मिल्छ त? अर्को कुरा भनौँ, डकुमेन्टमा फोटोसहित आएको छ नि फेरि हेर्नु, नेपालमा स्थल सेनाको क्याम्प निर्माण गर्नका लागि 2 पटक उच्च अमेरिकी सैनिकहरूको भ्रमण भइसक्यो। यो कुरो अघि मैले भनेको 17 को रिपोर्टमा चाहिँ फोटोसहित राखेको छ। नेपाली सैनिकहरूसँग बसेर कुराकानी गर्दै गरेको यही हो भनेर। योभन्दा अरू के चाहिन्छ? हेर्नुहोस् है, यति भइसकेपछि यो अमेरिकी सैन्य कार्यक्रम हो, यो आर्थिक कार्यक्रमै होइन, सैन्य कार्यक्रम हो। यसले तपाईँको सार्कलाई चाहिँ पूर्ण रूपमा चाहिँ निष्क्रिय बनाएर अनि यहाँ चाहिँ थ्रु इन्डियन आइज मात्रै किन हेरिरहेछन्? इन्डियालाई किन सक्रिय बनाउन खोजिरहेको छ? मुख्य कुरा त यो हो नि, किनभने इन्डिया जो क्वाडको चाहिँ सदस्य छ, नेपाललाई पनि क्वाडको सदस्य बनाउन खोज्दैछ, त्यही सैन्य गठबन्धनभित्र राख्नलाई। सार्कलाई तपाईँको चाहिँ अन्त्य गर्न खोज्दैछ। यो प्रष्ट भइसकेपछि अब संशोधन गर्ने रे, अहिले होइन 7 वर्षपछि 5 वर्षपछि चाहिँ नेपालमा अमेरिकी सैन्य गतिविधि जे गरे पनि हुन्छ। हाम्रो यहाँको चाहिँ इन्टेलेक्चुअल प्रपर्टीहरूदेखि लिएर अरू सबै चाहिँ अमेरिकाको हुने कुरामा सहमति जनाउने सैन्य रणनीति अन्तर्गतको बजेट भएको हुनाले हाम्रो अबको 10 वर्ष पुरै धान दिने बजेट आयो भने पनि त्यो लिनु हुँदैन, किनकि त्यो सैन्य रणनीति अन्तर्गतको हो। एमसिसी त्यही हो। यो कुनै आर्थिक प्याकेज होइन। यो मैले भनेको होइन, विरोध गरेको अमेरिका भएकै कारणले विरोध गर्नुपर्छ त? होइन नि त, होइन? अमेरिका भएको कारणले विरोध गरेको होइन। कुनै पनि देशको सैन्य रणनीति अन्तर्गतको रकम नेपालले लिनुहुन्न भन्ने हो। यो हुनु भनेको घोषणा आउन दिने हो। त्यो भनेको हाम्रा चेलीबेटीलाई होइन सँगै सुत्ता त के भयो त भनेर चाहिँ उसको जोर जबरजस्तीले, होइन? अरू त के पनि भएको छैन त। जोसुकै मान्छे आज तपाईँको इन्डियन आउँछ उसलाई सुत्न दिएको छ, अमेरिकन आउँछ त्यो सुत्न दिएको छ। यी तपाईँको राजनीतिक पुरुष वेश्याहरूले चलाएको देश भएको हुनाले यस्तो मानसिकतामा यिनीहरूले। देउबाले अहिले के अवस्था सोचेका छन् त? एमसिसी गरेमा एमसिसीले त अब के सोचेका छन्? तपाईँको देउबाले मोहम्मद अफ्ताब आलमहरूलाई बाहिर निकाल्ने, होइन? एमसिसी चाँडोभन्दा चाँडो पास गर्ने। यिनीहरूको प्रतिस्पर्धा जम्मा एउटा मात्रै हो कि एमसिसी कसले पास गरेर जस लिने। तर उहाँको गठबन्धनका चित्र कृषि जसले त विरोधै गरिरहेको छ नि त, गर्न देला नि त? होइन, यसैले भनेको पास चाहिँ हुँदैन है। फेरि पास किन हुँदैन? अब महन्त ठाकुरहरूले भोट हाल्न पाउने स्थिति संसदमा देखिँदै छैन। एक
अब केपी ओलीका केही टट्टुहरूले सांसद नामका हिजो एमसिसी त कहाँ यो तपाईँको पुरै नेपालको हितमा छ नि भन्दै थिए। आज होइन एमसिसी त पास गर्नु हुँदैन भनेर फेरि भन्न थालेका तिनै व्यक्तिले भन्न थालिसके कि तिनै व्यक्तिले भन्न थाले होइन। अर्को यो प्रतिस्पर्धा के भने हामीले पो अमेरिकाको चाकरी गर्न पाउनु पर्थ्यो त, देउबाले यत्रो पटक गरिसक्यौ त, अब त हाम्रो पालो हो नि त चाकरी गर्ने भन्ने मात्रै नै भनाइ थियो। म पास गर्न पाऊँ, यिनीहरूले इन्डियन र अमेरिकनहरूलाई तिम्रो हितमा म चाहिँ बढी काम गर्न सक्छु भनेर वचन दिएका थिए। अनि ती विदेशीले नेपालमा उनीहरूको सरकार बनाइदिएका हुन्। राति बोलाएर केपी ओलीले तपाईँको चाहिँ, किनकि नेपालमा तपाईँको रको 1 नम्बरको कर्मचारी त केपी ओली नै हो, उहाँले आफ्नो हाकिमलाई राति बोलाएर प्रतिवेदन बुझाउनु भयो। इन्डियन चाहिँ रको प्रमुखलाई, केपी ओली नै हो, ऊ चाहिँ केपी ओली नै हो नि, प्रमुख कर्मचारीले प्रतिवेदन बुझाउने होइन त। यति काम भयो, यो भयो होइन, तिम्रा विरोधीलाई मैले यतिलाई चाहिँ गरेँ, सगन नेपालहरूलाई एमसिसीको विरोध गरेकोमा चाहिँ हतकडी लाएर भित्र हालेँ, सर्वोच्चले चाहिँ छोडिदियो, त्यसलाई म थुक्छु, केपीले यिनी कुरा न भने होइन र। अब हामीले यो एकदम स्पष्ट हुनुपर्छ कि ओली देउबाहरू यिनीहरूको एउटै प्रतिस्पर्धा हो, विदेशीलाई कसले बढी रिझाउने, कसले चाहिँ विदेशीको आफू चाहिँ साखुल्य हुनका लागि छिटो एमसिसी पास गर्ने, यही प्रतिस्पर्धा नै थियो। गर्ने काम त एउटै थियो। त्यो भएको हुनाले हामीले यसमा कुनै कन्फ्युजनमा रहनु हुँदैन। सम्पूर्ण कुराहरू हेर्नु, यसको तपाईँको भाषा हेर्नु, यसका प्रावधान हेर्नु, यो काम गर्ने तपाईँको चाहिँ गर्नैपर्छ भन्ने सरकारका प्रमुखहरूको अभिव्यक्ति हेर्नु, सबैले यही नै त गर्न खोजिरहेछन् नि। त्यो भएको हुनाले हामीले यसमा कन्फ्युजनमा पर्नै हुँदैन। अर्को एउटा विषय अघि जोड्नु भएको थियो कि पास संसदबाट होइन हुने अवस्था छ छैन इत्यादि। यो संसदको इक्वेसन हेर्दाखेरि पास हुने एउटा देखिँदै छैन। अर्को संसदबाट संशोधन नगरिकन पास गर्नुपर्छ अमेरिकाले भनेको थियो, संशोधनलाई स्वीकार गरिँदैन भनेको थियो। अब यिनीहरूले संशोधन गरे भन्दैमा अमेरिकाले स्वीकारिहाल्छ यो पनि लाग्दैन। अर्को कुरा, अमेरिकाको नेचर चाहिँ के देखिँदैछ भने अघिल्लै वर्षको असार 16 गते त उनीहरूले दिएको समय त सिद्धिएको थियो र पनि हामीले उच्च प्राथमिकतामा राखेका छौँ भनेर देउबाले भन्दा खुसी भइरहेको देखियो अमेरिकनहरू। यसले के देखायो भने उनीहरूले संशोधन भए पनि आफ्ना अडानहरू छोडेर नेपालमा एमसिसी केही त्यो भित्र भएको व्यवस्था सबै हटाएर पनि, भित्र भएको व्यवस्था सबै अघि भने जस्तो त्यो इन्डियालाई सोध्नुपर्ने, यो तपाईँको चाहिँ नेपालमा मुद्दा नलाग्ने, यो सबै हटाएर भए पनि नेपालमा एमसिसी भन्ने पास मात्रै भएको घोषणा चाहिँ होस् भन्ने अमेरिकनहरू चाहन्छन्। किनभने उनीहरूले अरू देशमा पनि जहाँ आफ्नो सैन्य स्वार्थ पुरा गर्नुपर्ने थियो ती ठाउँमा पहिला एकचोटि पास गरेको पनि पछि संशोधन गर्दा पनि उसले ओके गर्यो कि नेपालमा त्यही देखिँदैछ। हेर्नु, यो भनेको के हो भने उसले पास मात्रै गर्न पायो भने आफ्ना कर्मचारी, हतियार र सैनिक चाहिँ नेपाल ल्याउन पाउने सबै बाटो खुल्छ। त्यसो देउबा सरकार हुन्जेलसम्म पास हुने सम्भावना कमै छ जेसँग चाहिँ पास हुँदैन। संसदमा तपाईँको बहुमत पुग्दैन एमसिसीको पक्षमा, किनभने बहुमत पुग्ने थियो। ओली आफै सरकारमा थियो भने भोट हाल्ने थिए होइन, तर आफू सरकारमा नभएको कारणले अब एमालेवालाहरूले विभिन्न चाहिँ विषय लिएर आएर यसलाई पास गराउँदैनन्, गर्न दिँदैनन्, किनकि त्यो चाकरी चाहिँ आफूले गर्न पाउनुपर्छ भन्ने उनीहरूको भनाइ हो। अर्को, यिनीहरूले संसदमा पास भनेर हात उठाएर पास हुन्छ र पास भनेको के हो? पास भनेको फिल्डमा पास हुनुपर्छ। हेर्नु, पास भनेको फिल्डमा तपाईँको चाहिँ जहाँ यसका कार्यालयहरू, जहाँ यसका चाहिँ तपाईँको परियोजनाहरू निर्माण हुन्छन् त्यो तयार हुन पाउनुपर्छ, तर त्यो तयार हुँदैन, त्यहाँ ध्वस्त हुन्छ। कसरी ध्वस्त गर्नुहुन्छ? त्यो हामी नै गर्छौँ नि, ध्वस्त गर्न सक्नुहुन्छ, त्यो हामी नै गर्छौँ। तपाईँलाई नै कब्जा गर्न सक्छन्, हामीलाई एट्याक हुन सक्छ। ठिक छ, ऊ अमेरिकाले गरेकै हो त। चिलीमा तपाईँको राष्ट्रपतिलाई हेलिकप्टरबाट उडाएर लगेर चाहिँ बेपत्ता बनाइदिएको होइन? गरोस्, म सधैँ बाँच्छु र यस्तो म मात्रै छैन नि। यत्तिकै 11 वर्षदेखि हामी कुनै एउटा अडानमा होइन राइट टु रिजेक्ट, रिकल भनेर सर्वोच्चबाट निर्देशनात्मक आदेश गराउँदा मान्छे त्यति बेला हाँसे पनि। अहिले त यो त सारा मान्छेलाई मनपर्ने एजेन्डा। अमेरिकी दूतावासको गेटमा पुग्नु नि तपाईँ, अनि दूतावास भित्रै प्रवेश गरौँ, उनीहरूलाई बुझाएर भन्यौँ
कि तपाईँहरूसँग यदि केही छ भने भन्नुहोस्, कि हामीलाई कन्भिन्स गर्नुहोस् कि तपाईँ कन्भिन्स गर्नुहोस्। भनेको के हो यो? उनीहरूले भने वी आर नट द लिगल एक्सपर्ट, होइन, हामीले अझै यसमा चाहिँ कुरा गर्नुपर्छ। अहिले हामी यो बुझ्छौँ, अहिले तपाईँको कुरा सुन्दा हामीलाई चाहिँ होइन यसमा तपाईँलाई कन्भिन्स गर्ने गरिकन हामीले दिने जवाफ केही पनि छैन, किनभने हामी यसको एक्सपर्ट होइन भनेर उनीहरू टारे। भनेको दे आर नट कन्भिन्स्ड वेल। हेर्नु, यो भएको हुनाले संसदमा त्यो तपाईँको पास भनेर हात उठाए पनि व्यवहारमा यो फेल हुन्छ। अब केही समयपछि नै त्यो तपाईँको बेलकोटगढीको नुवाकोटको यो ठाउँहरू भत्किन्छ। भत्काउनुहुन्छ भत्किन्छ, तपाईँले भत्काइदिनुहुन्छ? हामी नै भत्काउँछौँ, त्यो हाम्रो कार्यक्रमै छ। एमसिसीको विरुद्धमा स्वागत नेपाल जेल पनि दिन तयार हो पूर्ण रूपमा। यो सधैँ बाँच्ने हो र विदेशीको गोली खाएर मर्नुभन्दा अहिले नेपाली दाजुभाइ नेपाली सेनाको गोली खाएर मर्न तयार हो नि, उनीहरूलाई पनि गर्व होला कि होइन र? त्यो भएको हुनाले यसमा यति पनि हिचकिचाट छैन। हेर्नुहोस्, म दैनिक गीता पाठ गर्ने मान्छे हो। कहाँनिर तपाईँको चाहिँ पहाड जत्रो गरुङ्गो मृत्यु मर्नुपर्छ र कहाँनिर तपाईँको चाहिँ हलुङ्गो ढङ्गले लिनुपर्छ सबै मैले बुझाएको छु। म निश्चित छु। यो अस्ति लडेकै बेला हेर्नुहोस्, एउटा वालमा यसो भएर मेरो आधा शरीर त्यो सिमेन्टको वालको एकापट्टि, आधा शरीर एकापट्टि थियो। स्पाइनल कर्ड गरेर म त्यति बेलै जान सक्थेँ। हाम्रो सँगसँगै काम गरेको पत्रकार गजेन्द्र बुढाथोकीज्यू होइन, अहिलेसम्म व्हिल चेयरमा हुनुहुन्छ, बाँचिरहनु भएको छ। अझै कति ठुलो अरू पत्रकारले गर्न नसकेको बोटलर्स होइन, नेपालको चाहिँ सेयर भित्रभित्रै बिक्री गरेको कुरा लेखेर आज उहाँलाई ज्यान मार्ने धम्की भयो। त्यो सारा हातखुट्टा भएका मान्छेभन्दा शक्तिशाली त गजेन्द्र बुढाथोकी रहेछ। उहाँलाई मार्न तयार हुँदैछ विश्वका अरू एजेन्टहरूको समूह, एउटा व्हिल चेयरमा बसेको मान्छेको। तर हातखुट्टा भएका पत्रकारहरूले के गरे? केही पनि गर्न सकेन। अस्ति उहाँलाई पत्रकार महासङ्घको निर्वाचनमा चाहिँ यो अपाङ्ग छ, त्यसकारण चाहिँ यसले नेतृत्व गर्न सक्दैन पत्रकारको भनेर पार्टीका पत्रकारहरूले उहाँलाई चाहिँ सोझै भने। खास त नेपाली पत्रकारको तपाईँको नेतृत्व त उहाँ पो रहेछ, स्वतन्त्र निष्पक्ष साँचो व्यावसायिक पत्रकार। त्यो भएको मैले भनेको के भने त्यो गजेन्द्रजी जस्तै म अहिले व्हिल चेयरमा हुन सक्थेँ होइन। दुईतिर शरीर वालबाट झुन्डिँदाखेरि धन यो पछाडिको पार्ट नपरेर यो कमरको एङ्गलमा चाहिँ परेर भयो। त्यो जुनसुकै बेला मर्न सकिन्छ नि, होइन र? त्यो भएको हुनाले हामीले तपाईँ यदि सत्य काम, इफ यु थिङ्क भेरी जेन्युनली द्याट यु आर गोइङ फर द गुड वान, यु सुड नट हेभ टु मेक एनी अदर पिपल कन्भिन्स्ड। अरू कुनै मान्छेलाई तपाईँले कन्भिन्स गर्न जरुरी छैन। तपाईँ आफू कन्भिन्स्ड हुनुभयो भने त्यो काम सम्भव छ। किनकि नेपाल आमालाई जोगाउनको लागि ठिक छ, म मर्न सक्छु, अर्को कोही मर्न सक्छ, हामी केही मर्न सक्छौँ, तर देश मर्न दिनु भएन नि। ल एमसिसीको विरोध नगरेर बाँचौँला कि हामी सधैँ बाँच्छौँ? त्यसरी बाँचिरहनुभन्दा त म त गर्वमै तुइएको भए हुन्थ्यो नि। त्यो बचाइको के अर्थ छ र? कुनै अर्थ छैन। हस्, थ्याङ्क यू। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।